करेन्ट भनेको के हो? करेन्ट भनेको चार्ज फ्लोइङ पर युनिट टाइम हो है त। करेन्ट भनेको चार्ज फ्लोइङ पर युनिट टाइम हो। एकैछिन है त। करेन्ट भनेको चार्ज फ्लोइङ पर युनिट टाइम। त चार्ज भनेको के हो हामीलाई थाहा छ। चार्ज भनेको Q इक्वल्स टु एनी नम्बर अफ इलेक्ट्रोन्स टाइम चार्ज अफ इलेक्ट्रोन्स है त। एकैछिन है त। ल हेर त चार्ज भनेको के हो? नम्बर अफ इलेक्ट्रोन्स टाइम चार्ज अफ इलेक्ट्रोन। चार्ज Q इक्वल्स टु एनी हामीले पहिला पनि पढेको थियो होला। Q इक्वल्स टु एनी Q भनेको नम्बर अफ इलेक्ट्रोन्स टाइम चार्ज अफ इलेक्ट्रोन्स। ल हेरौँ त अब बाई टाइम है त। बाई टाइम ल हेर त अब हामीलाई यो क्वेशन्सले नम्बर अफ इलेक्ट्रोन्स दिएको छ है त। नम्बर अफ इलेक्ट्रोन्स पर युनिट टाइम दिएको छ। n/t दिएको छ। n/t कति दिएको छ त 6.25 इन्टु 10 को पावर 12 है त। n/t हामीलाई दिएको छ 6.5 इन्टु 10 को पावर 12 इलेक्ट्रोन्स पर सेकेन्ड भनेको हामीलाई नम्बर अफ इलेक्ट्रोन्स पर सेकेन्ड दिएको छ र हामीलाई चार्ज अफ इलेक्ट्रोन्स पनि थाहा छ 1.6 इन्टु 10 को पावर -9। र यो सबैलाई सल्भ गर्ने हो भने चाहिँ अब यसलाई सल्भ गरौँ है त। यसलाई सल्भ गरौँ। मेरो हैन आवाज आछ नि हैन? आवाज यदि डिस्टर्ब भयो भने भन है त। हेरौँ अब यसलाई सल्भ गरौँ है त। यसलाई सल्भ गरौँ 6.25 इन्टु 1.6 गर्ने हो भने कति आउँछ? 10 को पावर -9 इन्टु 10 को पावर 12 गर्ने हो भने हेर 12 6 18 प्लस 1 19 भनेपछि यो 10 को पावर 12 र 10 को पावर -19 लाई काट्ने हो भने चाहिँ 10 को पावर -7 आउँछ है त। भनेपछि हाम्रो आन्सर कति आउँछ हेर त 6.5 इन्टु 1.6 गर्ने हो भने लगभग यसलाई के गरौँ भने चाहिँ 6.25 इन्टु 1.6 लाई यसलाई यसलाई हैन मल्टिप्लाई गर्ने हो भने हेर त 16 6 जा 96 भनेपछि 96 भन्दा बढी लगभग यसलाई 10 नै मान्दियौँ के 6.5 इन्टु 1.6 भनेपछि 16 6 जा 96 9.6 आउँछ। तर 9.6 लाई हामी 10 नै मान्दियौँ केही पनि फरक पर्दैन है त। 9.6 लाई हामीले 10 नै मानिदिने हो भने चाहिँ हाम्रो कति आउँछ 10 आउँछ है त। 6.25 हामी 10 नम्बर भनेपछि 6.25 इन्टु 1.6 गर्ने हो भने चाहिँ हाम्रो कति आउँछ 10 आउँछ। भनेपछि यसलाई इक्वल्स टु 10 इन्टु 10 को पावर -7 र यसलाई गर्ने हो भने 10 को पावर -6 आयो है त। भनेपछि हाम्रो करेन्टको भ्यालु कति आउँछ त 10 को पावर -6 अम्पेयर है त। यो हाम्रो अम्पेयर भयो। अब यो अम्पेयरलाई हामीले मिली अम्पेयरमा कसरी लग्ने हेर त। अम्पेयरलाई हामीले मिली अम्पेयर या माइक्रो अम्पेयरमा कसरी लग्ने? मिली अम्पेयरमा लग्नु छ भने चाहिँ 10 को पावर 3 ले मल्टिप्लाई गर्नु पर्यो है त। अम्पेयरलाई मिली अम्पेयरमा लग्नु छ भने चाहिँ 10 को पावर 3 ले मल्टिप्लाई गर्नु पर्यो। अम्पेयरलाई माइक्रो अम्पेयरमा लग्नु छ भने 10 को पावर 6 ले मल्टिप्लाई गर्नु पर्यो है त। 10 को पावर 6 ले हामीले त अब यसलाई के गरौँ माइक्रो अम्पेयरमा लगौँ भने चाहिँ यसलाई 10 को पावर 6 ले मल्टिप्लाई गर्दियौ भने चाहिँ 10 को पावर -6 इन्टु 10 को पावर 6 गर्ने हो भने हाम्रो आन्सर कति आउँछ त 1 आउँछ। 1 माइक्रो अम्पेयर चाहिँ हाम्रो आन्सर। बुझ्यौ त सबैले? हजुर। ल अब त्यसो अब हामी सर यो 1.6 इन्टु 10 टु द पावर -9 यो नर्मल चार्ज हो सर। चार्जको भ्यालु यो चार्ज अफ इलेक्ट्रोन हो। दाइ सुन्नु न त्यो रेकर्डिङ पाउँदैनौँ हामीले। रेकर्डिङ हामी दिनदिनै गर्दैनौँ बनाइदिनु कुनै दिन गर्छौँ। दिनदिनै कहाँ गर्छ र रेकर्ड हो? हाम्रो यो अनलाइन क्लास हो के रेकर्डिङ हाम्रो अहिले बल्ल हाम्रो रेकर्डिङ भिडियोहरू चाहिँ हामी बल्ल अहिले रेकर्डिङ सुरु गर्दैछौँ के। त्योमा चाहिँ हामीले स्टुडेन्टहरूलाई नराखेर अब स्टुडेन्टहरूले राख्ने हो भने त के आवाज डिस्टर्ब आउँछ नि त। त्यो भएर विदाउट स्टुडेन्ट राखेर हामी रेकर्डिङ बल्ल स्टार्ट गरिरहेछौँ। त्यो हाम्रो भिडियो कम्प्लिट भएपछि चाहिँ हामी रेकर्डिङ मात्र दिने काम गर्छौँ। त्यो आई मिन त्यो पछिको लागि हो। यो Q/T को भ्यालु कसरी राख्नु भएको छ के बुझाइदिनु न। तिमी के ढिला आएको हो? सर यही छु म। अनि के तिमीले बुझेनौ भन त? करेन्ट इज इक्वल टु Q/T चार्ज पर टाइम लेख्नु भएको छ नि सर। हजुर। अब यसको भ्यालु सर नम्बर अफ इलेक्ट्रोन्स यो राखिदिनु भएको छ हैन?
होइन क्यूको फर्मुला हो एनी क्यू इक्वल्स टु एनी है त आईको फर्मुला हो क्यू बाई टी क्यूको फर्मुला हो एनी यसरी हामीले निकाल्यौँ है त एन भनेको सर नम्बर अफ इलेक्ट्रोन हजुर हिजो अस्ति रेकर्डिङ गर्न भनेको थियो नि दाइ गरिदिनु भएको छ हिजो त हाम्रो क्लास नै भएन नि त हिजो अस्ति भएको होइन क्लास हिजो भएन क्लास अनि अस्ति 2 दिनको मैले भनेको थिएँ कि हजुरलाई मेसेज गरेर त्यसो अस्तिको त सुवर भाइले गरे होला हैन सुवर दादा मोडर्न फिजिक्सको चाहिँ गरे हो मोडर्न फिजिक्सको अनि मोडर्न फिजिक्स आयो मेकानिक्सको सरी त्यही त अस्तिको गरेछ त हिजो हाम्रो क्लास नै भएन त्यो बायोको र अनि त्यो मेकानिक्सको पाएको हो बायोको त मलाई धेरैले दादा बायोको पनि मागिराखेको थिए बायोको चाहिँ होइन मसँग चाहिँ मेकानिक्सको छ होइन मलाई चाहिँ तिमीहरूले मेसेज गर ल म पठाइदिउँला नि त कोहीलाई चाहिएको छ भनेपछि हस् हस् है त अब रेकर्डिङको लागि सुवल भाइलाई कन्ट्याक्ट गर है त हस् सर यो एनईको भ्यालु के राख्नुभयो सर एकचोटि बुझाइदिनु न तिमी अघि थिएनौ क्लासमा करेन्ट भनेको चार्ज आजको क्लासमा हैन त सुरुदेखि नै छु नि चार्ज फ्लोइङ पर टाइम हो चार्ज भनेको के हो q इक्वल्स टु n हो n डिभाइड टाइम र यो n भनेको नम्बर अफ इलेक्ट्रोन्स है n भनेको नम्बर अफ इलेक्ट्रोन t भनेको टाइम भनेपछि हामीलाई क्वेशन्सले n/t दिएको छ नम्बर अफ इलेक्ट्रोन्स पर टाइम दिएको छ है त क्वेशन्सले हामीलाई हेर तिमीले हेर्ने क्वेशन्स पढिरा छौ तिमीले क्वेशन्समा के छ पढ त क्वेशनमा छ सर फ्लो अफ 6.25 into 10 to the power 12 इलेक्ट्रोन पर सेकेन्ड इन ए कन्डक्टर त भयो छोड नि त्यो कुराहरु छोड इलेक्ट्रोन्स पर सेकेन्ड भनेको के दिएको हो त त्यो नम्बर अफ इलेक्ट्रोन्स पर युनिट टाइम दिएको हैन हजुर दिएको छ सर यही n/t हो त्यो n/t दिएको हो र e भनेको चार्ज अफ इलेक्ट्रोन त्यो हामीलाई थाहा नै छ राख्दियो आन्सर निकाल्दियो ए भन्दापछि 1 सेकेन्ड लेख्नु भएको छैन हजुरले त्यहाँ 1 सेकेन्ड भनेर दिएकै छ त पर सेकेन्ड भनेर दिएकै छ n/t को भ्यालु दिएकै छ हो त्यही त तल 1 जनाउनु भएन त्यो मैले जनाउनु परेन के क्वेशन्सले दिएकै छ 6.2 into 10 को पावर 12 इलेक्ट्रोन्स पर सेकेन्ड भनेपछि n/t को भ्यालु क्वेशन्सले दिएकै छ है त इलेक्ट्रोन्स पर सेकेन्ड को भ्यालु क्वेशन्सले दिएकै छ त्यही भएर मैले अब त्यो किन जनाउनु है त यस सर बुझे ल त्यसो अब हामी अगाडि बढौँ अगाडि बढौँ त 11 नम्बर हेर है त 11 नम्बर ल हेर त 11 नम्बरमा हेर त के छ भने अ वायर अफ रेजिस्टेन्स 16 ओम है त अ वायर अफ रेजिस्टेन्स 16 ओम इज बेन्ट इन्टु अ सर्कुलर फर्म देन द इक्विभ्यालेन्ट रेजिस्टेन्स बिट्विन टु पोइन्ट्स अफ एनी डायमिटर इज हेर त एउटा वायर छ के हो हेर त एउटा वायर छ हामीसँग हेर त एउटा वायर छ र यो वायरको चाहिँ रेजिस्टेन्स 16 ओम छ है त यो वायरको रेजिस्टेन्स 16 ओम छ वायर अफ रेजिस्टेन्स 16 ओम भन्छ यो वायरको लगभग है एउटा वायर छ हामीसँग स्ट्रेट वायर छ यसको रेजिस्टेन्स चाहिँ 16 ओम छ र यो वायरलाई चाहिँ हामीले के गर्यो भने इज बेन्ट इन्टु अ सर्कुलर फर्म यही वायरलाई हामीले बेरेर गोलो बनायो गोलो स्ट्रक्चर बनायो है त भनेपछि यही वायरलाई हामीले बेरेर यस्तो गोलो स्ट्रक्चर बनायो र त्यो गोलो स्ट्रक्चर बनायो भनेपछि यो यही वायरलाई नै हामीले सर्कुलर फर्ममा चेन्ज गर्यो भनेपछि टोटल वायरको रेजिस्टेन्स 16 ओम भयो है त यो हैन यो गोलो वायरको पनि स्ट्रक्चर यो गोलो वायरको पनि रेजिस्टेन्स 16 ओम भयो र हामीले के सोधिरहेछ भने इक्विभ्यालेन्ट रेजिस्टेन्स बिट्विन टु पोइन्ट्स अफ एनी डायमिटर है त तिमी कुनै एउटा डायमिटर ल्याऊ जस्तै मैले यो पोइन्ट र यो पोइन्टको बिचमा एउटा डायमिटर लिए है त यो पोइन्ट र यो पोइन्टको बिचमा मैले एउटा डायमिटर लिए हेर त ल फेरि हेर एउटा वायर छ वायरको रेजिस्टेन्स 16 ओम छ र यो वायरलाई मैले एउटा सर्कुलर फर्ममा बेरे है एउटा सर्कुलर फर्ममा बेरे यही वायरलाई भनेपछि यो सर्कुलर वायरको टोटल रेजिस्टेन्स 16 ओम भयो अब के गर्यौ त हामीले वायरलाई कुनै दुईवटा पोइन्टमा डायमिटर खिच्छौ है त यो र यो सपोज डायमिटर हो
र यो हामीलाई यो डायमिटरको एक्रस चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल भनेको छ। एउटा लाइन यता राखौँ एउटा लाइन उता राखौँ है त। यो पोइन्ट ए भयो यो पोइन्ट बी भयो। हामीलाई यो ए र बी को बिचमा इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ भनेर निकाल भन्यो। तर त यो टोटल वायरको रेजिस्टेन्स 16 ओम हो भने डायमिटरले त यो वायरलाई ठ्याक्क आधी आधीमा डिभाइड गरिदिन्छ र त डायमिटरले यो वायरलाई ठ्याक्क आधी आधीमा डिभाइड गरिदिन्छ। भनेपछि यो डायमिटर यो लाइनभन्दा माथि टोटल ओम 16 ओम हो भने यो लाइनभन्दा माथि 8 ओम हुन्छ र यो लाइनभन्दा तल पनि 8 ओम हुन्छ है। दुईटै 8 ओम भयो र हामीलाई इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल भनेको छ। भनेपछि हेर त यो करेन्ट यहाँबाट डिभाइड हुन्छ, सर्टेन यता जान्छ सर्टेन यता जान्छ। भनेपछि यो सर्किट त प्यारालल सर्किट भयो र प्यारालल सर्किटमा हामी के गर्छौँ त 1/R इक्विभ्यालेन्ट इक्वल्स टु 1/R प्लस 1/R1 प्लस 1/R2 गर्छौँ। भनेपछि एउटा R को ठाउँमा 8 राख, अर्को R को ठाउँमा 8 राख र R इक्विभ्यालेन्टको भ्यालु निकाल्दियो। बुझ्यौ त मेरो कुरा? दा यो प्यारालल कसरी भयो भनिदिनु न एकचोटि। प्यारालल कसरी भयो र त एक्रस डायमिटर भनेको छ। भनेपछि तिमी कुनै पनि डायमिटर ल्याउ नि त। प्यारालल भनेको के हो? करेन्ट डिभाइड हुनु पर्यो। यो पोइन्टमा आएपछि त करेन्ट डिभाइड हुँदैन। हेर त यो पोइन्टमा सपोज यो पोइन्टमा आएपछि केही करेन्ट यता जान्छ होला, केही करेन्ट यता जान्छ होला। यो पोइन्टबाट त करेन्ट डिभाइड हुन्छ नि त। करेन्ट डिभाइड हुन साथ प्यारालल भयो। बुझे त। सिरिजमा करेन्ट सेम हुन्छ, करेन्ट डिभाइड हुन्छ। भनेपछि हामीलाई एक्रस डायमिटर भनेछ। एक्रस डायमिटर भनेको त कि त तिमी यो पोइन्ट र यो पोइन्टको बिचमा ल्याऊ, कि त तिमी यो पोइन्ट र यो पोइन्टको ल्याऊ, कि तिमी यो पोइन्ट र यो पोइन्टको बिचमा ल्याऊ। तिमी यो पोइन्ट र जहाँबाट लिए पनि त यो एक्रस डायमिटरले त यो तारलाई आधी आधी डिभाइड गर्ने हो नि त। जुन पोइन्टबाट लिए पनि आधी आधी डिभाइड गर्ने हो। भनेपछि टोटल रेजिस्टेन्स 16 ओम हो भने त 8 ओम हुन्छ। भनेपछि यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्दियो 1/R = 1/R1 + R2। और यति गर्नुभन्दा राम्रो त मैले तिमीलाई के भनेको थिएँ भने सिम्पल ट्रिक सिकाएको थिएँ। यदि n वटा रेजिस्टेन्स प्याराललमा छ भने इक्विभ्यालेन्ट रेजिस्टेन्स कसरी निकाल्छौ? R/n निकाल्छौ। भनेपछि 8 कतिवटा छ? 2 वटा, 8/4। भनेपछि 4 ओम भयो हाम्रो इक्विभ्यालेन्ट। यसरी निकाल्दा पनि हुन्छ, केलाई सल्भ गरेर निकाल। जसरी तिमी बुझ्छौ त्यसरी निकाल, तर निकाल है त। बुझ्यौ मेरो कुरा? यस सर। ल यस सर। त्यसो अब हामी होइन 1 मिनट पनि होइन, म 20 सेकेन्डमा आएँ है। त्यो 20 सेकेन्डमा सबैजनाले सुन है, तिमीहरूले सबैजनाले साथ दियो होइन। हाम्रो कोर्स चाहिँ अलि चाँडो सकिन्छ होइन। त्यो अलि आफूले 6.25 × 1.6 कसरी गरेको कसरी भन्न सक्छ? के भनेको? 6.25 × 1.6 को कसरी निकालेको? जस्तै अब पोइन्ट निकालेको हो कि के गरेको भन्न सक्छ? कति नम्बरको क्वेसन हो? 10 अघि भर्खर गरेको। 10 नम्बरको यस्तो हो के, तिमीहरूले यसरी बुझ न। 10 नम्बरको 6.25 × 10 को पावर 12 भनेको यो इलेक्ट्रोनको नम्बर हो है। n को भ्यालु त्यो हो भनेर बुझ। अनि हामीलाई चाहिँ t पर सेकेन्ड भनेको 1 सेकेन्डको लागि मात्र t को भ्यालु 1 राख्यो। अनि त्यसलाई होइन, त्यो त मैले बुझे, तर त्यो मल्टिप्लाई चाहिँ कसरी गरेको? 6.25 भन्ने छ अनि 1.6 छ नि। त्यो 6.25 को 2.2 पछाडि छ नि, पोइन्ट पछिको दुईटा नम्बर, त्यसलाई तल डिभाइडमा ल्याइदेऊ, 100 भयो। अनि 1.6 को पनि तल ल्याइदेऊ। अनि माथि लैजाँदाखेरि 10 टु द पावर कति हुन्छ? -3 हुन्छ। अनि त्यसलाई जोड्देऊ अनि -4 आउँछ, -10 आउँछ। अनि त्यसबाट चाहिँ गर न। क्यालकुलेसनमा त्यस्तो हातिनु पर्दैन, किनकि तिमीहरू धेरैजनाको मैले देखिरहेको छु होइन। नत्र कोर्स हाम्रो धेरै पछाडि जान्छ कि तिमी सबै कुराहरू भ्याइँदैन नि। त्यो सक्यो भने हामीले धेरै पढ्न पाइन्छ नि त। त्यो भएर यदि बुझेन भने धेरै ढिला नगर्नु। सिम्पल क्यालकुलेसन धेरै त पछाडि डिभाइड सोधिरा हुन्छ नि सबैजनाले। मल्टिप्लाई डिभाइड यस्तो मात्र सोधिरा हो। मैले त्यही कुरा भनिरहेको कि धेरैजना मैले फेरि त्यस्तो भन्दाखेरि धेरैजना कसैले बुझेर भने सोध्दा पनि नसोध्ने कन्फ्युज हुन्छ भने किन उनीहरूको सेल्फ स्टिम लो गरेर? नै मैले त्यस्तो भन्न खोजेको होइन नि त। तिमीले भन्न खोजेको माइन्ड तिम्रो भनेको हैन। कुनै क्यालकुलेसनकै कुराले गर्दा नेटले गर्दा कन्फ्युज भएको हुन सक्छ। उनीहरूले चाहेर गर्न खोजिरहेको होइन नि त। ल बोला मजाले होइन। त्यो सबैले साथ दिउ मात्र भनेको हो, अरू केही पनि होइन।
त्यही अब चाहिँ हामीलाई टाइम पनि छैन क्या अब त्यही भएको हुनाले मात्र हो, नत्र त केही थिएन। यो अरू भइदिएको भए त सोध्नलाई त यस्तो तिमीहरूले 2+2 गरेर 4 हुन्छ पनि सोध्न पाउँछौ, सोध्ने त अधिकारै हो पढिसकेपछि। मैले त्यो अरू हिसाबले चाहिँ भने होइन होइन। अब मल्टिप्लाई डिभाइड कुरा जस्तो होइन, त्यो कुरा चाहिँ आफूले पनि बुझ्न सकिन्छ, कन्सेप्ट चाहिँ आफूले बुझिरहेको भए त सोध्नु पर्ने त्यो कुनै हुँदैन थियो नि त। मैले भन्न खोजेको चाहिँ दुवैजनाले भनेको थ्याङ्क यू। मैले सोधिरहेको चाहिँ अब 625 into 16 चाहिँ लाइक 10,000 जति हुन्छ है। अनि सरले पनि त्यही निकाल्नु भएको छ, तर लाइक 6.2 into 2 गरेको हो कि 6.2 into 1 गरेर सरले निकाल्नु भएको हो, त्यही सोधिराखेँ। यस्तो हो के 1.6 छ नि आफै हिसाबले जसरी करेक्ट हुन्छ मल्टिप्लाई गरेर त्यही नै हो कि त्यो ऊ दादाले अब त्यो ऊ राउन्ड अफ गरेर के गरेर गर्छिन्छ होइन। फेरि त्यसरी तिमी कन्फ्युज भएको जस्तो लाग्यो मलाई। तिमी नर्मली जसरी मल्टिप्लाई गर्छौ चाँडो दिमाग चलाएर मल्टिप्लाई गर अनि पोइन्टलाई अगाडि ल्याऊ अनि त्यसरी गर्दा पनि हुन्छ क्या, त्यो जसरी गरे पनि हुन्छ। ल यस्तो है, यस्तो मैले अब कुरा सुने, मैले यस्तो गरेँ हो कि 6.25 into 1.6 थियो नि त। अनि मैले के गरेँ भने हेर त 16 6 जा 96 गरेँ क्या मैले। 16 6 जा कति हुन्छ, 16 1 जा आउनु पर्यो वेटिङमा खानु धेरैजना। मैले गरिसकेँ, सबैलाई गरिसकेँ है त। मैले के गरेँ भने चाहिँ 16 6 जा 96 गरेर गरेँ हो क्या मैले है त। 16 6 जा कति हुन्छ, 96 हुन्छ है त। भनेपछि 16 अब यहाँ डेसिमल छ भने त 9.6 हुन्छ है त। तर हेर त यहाँ 0.25 छ नि त। 0.25 ले त अझै किनकि त बढाउँछ होला, त्यही भएर मैले 9.6 लाई 10 मानिदिएँ है त। यसरी गरेँ है त। होइन यस्तो हो कि तिमीहरूले सोध्न चाहिँ पाइयो। अब त्यो केही पनि छैन। हामी ठिक छ, हाम्रो भ्याएन भने हामी हाम्रो यो मन्थको लास्टसम्म हामी छैन नि। मैले त अब मेरो विचार यति मात्र हो भने के हो भने चाहिँ तिमीहरूले चाहिँ अब केही सिकेर जाऊ यहाँबाट है। यतिकै खाली हात चाहिँ जानु भएन। केही ट्रिक्सहरू केही टेक्निक्सहरू चाहिँ सिकेर जानु पर्यो है त। ल केही छैन, सोध्न चाहिँ पाइयो, सबैले सोध्न पाउँछ। ल अब चाहिँ हामी के गरौँ भने पहिलेवाला फिगरवाला बुझ्यौ त। हामीले जुन यो सर्कुलर वायर, एउटा स्ट्रेट वायरलाई सर्कुलर वायरमा हामीले कन्भर्ट गर्यौँ र डायमिटरको हामीले यो डायमिटर दुईवटा डायमिटर इन दुईवटा डायमेट्रिक इन है त। भनेपछि एउटा इन यता लियो भने अर्कोले इन यता लिनु पर्यो, त्यसको एक्रस इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने भनेर बुझ्यौ त। र आधी यता भयो आधी यता भयो भने चाहिँ आधी करेन्ट यता जान्छ, आधी भनेपछि हाफ करेन्ट यता जाने भयो भने चाहिँ रेजिस्टेन्स पनि आधी हुने भयो। टोटल 16 ओम हो भने 8 ओम यता हुन्छ, 8 ओम यता हुन्छ, किनभने हामी ठ्याक्क इक्वली कट गरेका छौँ नि त। आधी डायमिटर भन्ने त डायमिटरले त कुनै पनि सर्कललाई इक्वली काट्छ है त। डायमिटर भनेको त ठ्याक्क बिचबाट सेन्टरबाट पास हुन्छ नि त डायमिटर। अब सेक्टर है त, त्यहाँ अब हामी बच्चामा पढ्थ्यौँ सेक्टर पढ्थ्यौँ, सेक्टरले सेगमेन्ट पढ्थ्यौँ है त। यो डायमिटर भनेको ठ्याक्क बिचबाट पास हुने हो। त्यही भएर चाहिँ हामीले रेजिस्टेन्स पनि ठ्याक्क इक्वल डिभाइड गर्नु पर्यो। भनेपछि टोटल 16 हो भने 8 गर्नु पर्यो र 8 र 8 प्यारेललमा छ र प्यारेललको हामीलाई थाहा छ 1/r = 1/r1 + r2 है त। बुझ्यौ त? बुझेँ दादा। यस दादा। ल अब चाहिँ हामी कुन नम्बरमा आउँ भने 12 नम्बरमा आउँ है त। 12 नम्बर हेर्नु त। 12 नम्बरमा के छ त, if a copper wire is stretched to make 0.1% thinner, then the percentage change in the resistance would be near है त। थिनर भनेर चाहिँ हेर त हामीलाई के थाहा छ भने स्ट्रेचिङको बेला रेजिस्टेन्स लेन्थ स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ र थिनर भनेको के हो त है त। कुनै कुरालाई थिन गर्नु भनेको त एरिया, कुनै कुरालाई थिन गर्नु भनेको के हो त, एरिया घटाउनु हो कि होइन भन त। कुनै कुरालाई थिन घटाउनुको एरिया घटाउनु हो है त। केही कुरा थिन हुनु भनेको त एरिया घट्नु हो। भनेपछि हामीले एउटा कपर वायरलाई स्ट्रेच गर्यौँ र स्ट्रेच गरिसकेपछि कति पर्सेन्ट थिन गर्यौँ त हेर त सबैले। कपर वायर इज स्ट्रेच्ड टु मेक 0.1% थिनर है त। भनेपछि हामीले 0.1%ले वायरलाई थिन गर्यौँ। त्यसमा हामीले के निकाल भने त हेर त, द रेजिस्टेन्स वुड बी नियरली। हेर रेजिस्टेन्स भनेको लेन्थ, यदि होइन स्ट्रेचिङको केस हो भने चाहिँ लेन्थको स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अर्को चाहिँ हाम्रो अर्को केस के को छ त, स्ट्रेचिङकै केसमा अर्को एरिया है त। हाम्रो अर्को एरियासँग रिलेसन छ। एरियासँग के रिलेसन छ भने एरियाको स्क्वायरसँग चाहिँ के हुन्छ भने त
इन्भर्सली एरियाको प्रोपोर्सनल स्क्वायर है त एरियाको स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल हो भने सेकेन्ड इक्वेसन यहाँ थिनर भनेको छ थिनर भन्यो भने त हामीले दोस्रो इक्वेसन ल्याउनु पर्यो रेजिस्टेन्स भनेको एरियाको स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल अर रेडियसको पावर 4 सँग एरिया भनेको त रेडियस एरियाको स्क्वायर भनेको त रेडियसको पावर 4 हो नि त है है त भनेपछि यहाँ थिनर भनेको त इफ अ कपर वायर इज स्ट्रेच टु मेक 0.1% थिनर हामीले 0.1% थिन बनायौँ है त थिन हामीले 0.1% थिन बनायौँ र हामीले के सोधिरहेको छ भने द पर्सेन्टेज इन्क्रिज इन इट्स रेजिस्टेन्स है त हामीलाई रेजिस्टेन्समा कति पर्सेन्टले रेजिस्टेन्स बढ्छ भनेर सोधिरहेको छ भनेपछि हेरौँ हामीले यो पर्सेन्टेज चेन्ज बढ्ने बेला हामीले यो कुरा गरेका थियौँ है त यहाँ थिनर भन्ने छ है त टु मेक इट 0.1% खासमा यो लङ्गर हुनुपर्ने हो देन द पर्सेन्टेज चेन्ज इन इट्स रेजिस्टेन्स हो है अब थिनर भए पनि केही पनि फरक पर्दैन कपर वायर इज स्ट्रेच टु मेक ल यसलाई के बनाऊ भने चाहिँ थिनरलाई लङ्गर बनाऊ है त यस्तो हो कि यो क्वेसन्स अब थिनर भन्यो भने अब एरियालाई घटाउने कि रेडियसलाई घटाउने भन्ने कुरा एउटा कन्फ्युजन आउँछ हामी यसलाई के गरौँ भने चाहिँ इफ अ कपर वायर इज स्ट्रेच टु मेक 0.1% थिनरलाई काटेर लङ्गर लेखा छ त्यहाँ दादा है त हजुर थिनरलाई पनि त यो फर्मुला छ त 4 टाइम्स x% भन्ने त्यही त अब यो थिनरलाई अब थिनरबाट नि मिल्छ है थिनर भयो भने चाहिँ अब एरिया घट्ने हो भनेको होइन थिनर भनेको त्यही त अब यहाँ हामी कन्फ्युज कहाँ भयो भने चाहिँ अब एरिया घट्ने कि रेडियस घट्ने एरियासँग छुट्टै फर्मुला छ र रेडियससँग छुट्टै फर्मुला छ है त अब त्यसो भए यस्तो हेर है अब एरियासँग छुट्टै छ रेडियससँग छुट्टै छ अब यसलाई के गर्न सकिन्छ त हेर अब थिनर भनेको चाहिँ हामीले के बुझ्नु पर्यो भने चाहिँ हामीले थिनरलाई चाहिँ रेडियस भनेर खासमा बुझ्नुपर्ने हो है त तर हामीलाई यहाँ थिनर भनेको रेडियस थिनर हुनु भनेको एरिया घट्नु कि रेडियस घट्नु लाइन भन त मलाई दादा हजुर हजुर म एउटा स्टेटमेन्ट भन्छु हेरि सुनिस् है होइन मैले तिम्रो स्टेटमेन्ट बुझिसकेँ के तिम्रो स्टेटमेन्ट मैले बुझिसकेँ मेरो यहाँ मुद्दा नै अर्कै छ कि थिनर भनेको तिम्रो स्टेटमेन्ट मैले बुझिसकेँ तिमीले जुन 4% भन्यौ नि त्यसले रेडियसलाई थिनर मानेर गरे हो के तिम्रो मैले कुरा बुझिसकेँ रेडियसलाई मानेर गरे हो त्यही भएर चाहिँ यो क्वेसन्स अहिले हामीले हुन त यो क्वेसन्स पनि हामीले अहिले गर्थ्यौँ होला तर हामी के गरौँ भने चाहिँ अहिले फेरि अब धेरैजना यहाँ कन्फ्युज हुन्छ कि त्यही भएर यो क्वेसन्सलाई मैले हल्का चेन्ज गरिदिएँ यसलाई लङ्गर अब हेर न मैले यहाँ थिनर नै राखिदियो भने अब कतिले भन्ला सर यो एरियाको स्क्वायर गर्ने कि रेडियसको पावर 4 गर्ने है त त्यही भएर यो क्वेसन्स यो कन्फ्युजनलाई हामी हटाउनलाई चाहिँ हामी यो क्वेसन्सलाई नै हल्का मोडिफाई गरिदिउँ के गरिदिउँ भने चाहिँ सबैले लेख if the copper wire is stretched to make it 0.1% थिनरलाई लङ्गर गरिदिउँ त थिनरलाई लङ्गर गरिदिउँ त्यसपछि हाम्रो यो सल्भ हुन्छ है हाम्रो यो अनि त्यसपछि हाम्रो क्लियर पनि हुन्छ र 0.1% लङ्गर भयो भने के गर्ने र थिनर भयो भने के गर्ने त्यो पनि म अब साइडमा भनिदिन्छु है त हामीलाई के थाहा छ भने कुनै कुराले स्ट्रेच कुनै पनि वायरले स्ट्रेच गर्यो भने चाहिँ R is डाइरेक्टली प्रोपोर्सनल टु L स्क्वायर भन्ने फर्मुला युज गर्नु पर्यो है त भनेपछि यो लेन्थ कति पर्सेन्टले बढिरहेछ त 0.1% यो पर्सेन्टेज चेन्ज हाम्रो लेस देन 10% छ भने चाहिँ हामीले के गर्नु पर्यो भने यो पावरले पर्सेन्टेजलाई मल्टिप्लाई गर्नु पर्यो भनेपछि हेर त हाम्रो यो 0.1 भनेको त लेस देन 10 हो भनेपछि यो पावर भनेको 2 ले चाहिँ 0.1 लाई मल्टिप्लाई गर्नु पर्यो र हाम्रो एन्सर कति आउने भयो त 0.2% हुने भयो है त भनेपछि लङ्गर भन्यो भने हाम्रो एन्सर कति हुन्छ त 0 है त भनेपछि if the length is stretched to make it 0.1% longer भन्यो भने के गर्ने त त्यो पर्सेन्टेजलाई पावरले मल्टिप्लाई गर्ने ल अब थिनर अब भनेपछि हाम्रो यस्तो भयो है त अब थिनर भएको भए के गरिन्थ्यो त एकचोटि सोच्दियो है त थिनर भएको भए एकचोटि अब दिमाग लगाउ त थिनर हुनु भनेको एरिया घट्नु पनि हो हैन त कुरा त्यो पनि ठीक छ एरिया घट्नु पनि हो 0.1% थिनर भनेको त एरिया घट्नु पनि हो
र रेडियस घट्नु पनि हो, दुईटै कुरो हो। थिनर भनेको त एरिया घट्नु या रेडियस घट्नु। थिनर भए बेला चाहिँ जेनरली रेडियसलाई लिन्छ है त। थिनर भनेको जेनरली रेडियसलाई लिन्छ। त्यसमा हाम्रो रेडियससँगको रिलेसन के छ त स्पेसिङको केसमा r को पावर 4 भनेपछि हेर त यदि पर्सेन्टेज चेन्ज लेस देन 10% छ भने त के गर्ने पर्सेन्टेजले पावरलाई मल्टिप्लाई गर्ने भनेपछि पर्सेन्टेज कति छ त 0.1 पावर कति छ 4 भनेपछि 1 × 0.4 भनेपछि 0.4% हाम्रो एन्सर भनेको। भनेपछि यदि थिनर भने भए 0.4% गरिन्थ्यो है त। यदि थिनर भने भए 0.4% गरिन्थ्यो, यदि लङ्गर भने भए 0.2% गरिन्थ्यो। मेरो कुरा बुझ्यौ सबैले? बुझ्यौ है त। भनेपछि थिनर भन्यो भने एरियालाई लिनु भएन कि रेडियसलाई लिनु पर्यो। हुन फेरि दुईटै हो, तर अब थिनर भनेको त एरिया घट्नु पनि थिनर नै हो, रेडियस घट्नु पनि थिनर नै हो। तर एरिया पनि त डिपेन्ड गर्ने फाइनली रेडियसमै हो। त्यही भएर मैले यो क्वेसन्सलाई हल्का कन्फ्युजिङ हुन्छ भनेर चाहिँ मैले हल्का क्वेसन्सलाई मोडिफाई किन गराइदिएँ भने अब लेन्थसँग त केही पनि समस्या छैन, एउटै फर्मुला छ r = l² भनेपछि हामीले यदि कुनै पनि वायरलाई 0.1%ले स्ट्रेच गर्यो भने चाहिँ रेजिस्टेन्स कतिले चेन्ज हुन्छ। हाम्रो फेरि युनिभर्स हामीले मेकानिक्समै पढायो के गर्ने यदि पर्सेन्टेज चेन्ज लेस देन 10% दिएको छ भने चाहिँ पावरले यो पर्सेन्टेजलाई मल्टिप्लाई गर्छ। पावर भनेको हेर त पावर भनेको 2 ले पर्सेन्टेज भनेको 0.1 त 2 × 0.1 0.2% भयो है त। हाम्रो यसरी गर्छौँ। अब यदि थिनर भनेको भए के गर्थ्यौ यो पावरले हेर्दा पावर यहाँ 4 छ है त। यदि थिनर भने भए यो पावर त हामीसँग 4 छ भनेपछि 4 हामीले यो पर्सेन्टेजलाई मल्टिप्लाई गर्थ्यौ। मेरो कुरा बुझ्यो त? बुझ्यो सर। अब त्यसो अब हामी अगाडितिर पढौँ है त। अब 13 नम्बर आउँ है त। अब हामी 13 नम्बरतिर आउँ। 13 नम्बरमा के छ भने हेर त heater is 1000 watt, then energy consumed in 2 hours is है त। हामीले हिटरको पावर दिएको छ है, पावर दिएको छ पावर = 1000 watt, then the energy consumed in 2 hours है त। र हामीलाई इनर्जी निकाल भने चाहिँ इनर्जी = वाट है त। इनर्जी = वाट इन 2 hours र टाइम पनि दिएको छ, टाइम चाहिँ 2 hours दिएको छ। ल हेर त हामीलाई के थाहा छ त है त। हामीलाई के थाहा छ हेर त पावर भनेको के हो? पावर भनेको इनर्जी बाइ टाइम है त। पावर भनेको वर्क डन बाइ टाइम और इनर्जी बाइ टाइम एउटै कुरो हो। र हामीलाई के निकाल भनेको छ त इनर्जी निकाल भनेको छ भनेपछि इनर्जी = पावर इन्टु टाइम। हेर पावर दिएको छ 1000 वाट इन्टु टाइम पनि दिएको छ 2 आवर भनेपछि पावर निकाल्ने बेला त हेर त हाम्रो अप्सन्स के मा छ पहिला हेर्नु पर्यो। किलोवाटमा जुलमा छ है त। पहिला जुलमा छ, किलो जुलमा छ, वाटमा छ र किलोवाट र आवरमा छ है त। हामी के गरौँ पहिला हामीले एसआई युनिटमा निकालौँ। पहिला हामीले वाटमा निकालौँ, वाटमा निकालिसकेपछि के अरे इनर्जीलाई जुलमै निकाल्थ्यौँ, पछि त्यसलाई हामी चेन्ज गरौँला। त्यसो गर्दा पनि हुन्छ कि त हामीले डाइरेक्ट किलोवाट आवरमा निकाल्न सकिन्छ। कसरी हेर त डाइरेक्ट किलोवाट आवरमा कसरी निकाल्न सकिन्छ? पावर भनेको 1000 वाट, 1000 वाट भनेको 1 किलोवाट है त। 1000 वाट भनेको 1 किलोवाट भनेपछि हेर त 1000 वाट भनेको पावर = 1000 वाट भनेको 1 किलोवाट इन्टु टाइम। टाइम हेर त कति दिएको छ 2 आवर। 2 आवर भनेपछि हाम्रो एन्सर कति आयो 2 किलोवाट आवर है त। हाम्रो एन्सर कति आयो 2 किलोवाट आवर। हामीले यसरी किलोवाट र आवरको टर्ममा निकाल्न सक्छौँ है त। अब हामीले जुलमा निकाल्ने हेर त 2 जुल त हाम्रो पक्कै पनि आउँदैन होला, किनभने वाट र आवर दिएको छ, दुईटैलाई मल्टिप्लाई गर्ने हो भने कति आउँछ 2 जुल त आउँदैन। है त। भनेपछि यो सबैले बुझ्यौ त मैले के गरे बुझ्यौ कि मैले एक्सप्लेन गर्नुपर्छ? बुझ्छ सर। बुझ्यो है? एक्सप्लेन गर्नु पर्दैन नि अब? पर्दैन। सर। भनेपछि डाइरेक्ट यसो होइन, अप्सन पनि हामीले हेर्नुपर्छ कि हामीले कुनै क्वेसन सल्भ गर्नुभन्दा अगाडि अप्सनमा पनि ध्यान दिनुपर्छ। मैले किन गरेँ हेर
हामीले यो हाम्रो अप्सन मैले सी नम्बर अप्सन हेरेँ त्यहाँ किलोवाट र आवरको टर्ममा दिएको छ। मैले के सोचेँ आवरको टर्ममा अलरेडी छँदैछ यो वाटलाई किलोवाटमा लगिदिउँ 202 आउँदो रहेछ। त्यसो किन यसलाई कन्भर्ट गरिराख्ने बेकारमा कन्भर्ट गरेर क्याल्कुलेसन यो आवरलाई सेकेन्डमा लग्नु फेरि डिभाइड गरेर फेरि आवरमा लग्नु त्यस्तो किन गर्ने भनेर चाहिँ मैले यो गरेँ है त। अब होइन तिमीलाई हल्का गाह्रो तिमीले के गर्न सक्छौ भने चाहिँ आवरलाई सेकेन्डमा लग्न सक्छौ तिमीले आफ्नो एन्सर जुलमा निकाल्न सक्छौ फेरि त्यो जुललाई चाहिँ डिभाइड बाई 1000 गरेर फेरि किलोवाटमा लग्न सक्छौ फेरि यसलाई 60/60 गरेर चाहिँ फेरि तिमीले आवरमा लग्न सक्छौ। त्यसरी पनि गर्न सक्छौ तर त्यसरी किन गर्ने यसरी पनि हुन्छ है त। र अब त्यसमा हामी अर्को अप्सन अर्को नम्बर हेर्छौँ। ल अब त्यसो भए अब हामी 14 नम्बर हेरौँ है त। 14 नम्बरमा के छ भने चाहिँ हेर त इफ द लेन्थ अफ करेन्ट इफ द स्ट्रेन्थ अफ करेन्ट इन्क्रिजेस बाई 1% इन द पावर अफ द बल्ब विल चेन्ज भयो। हेर त पावर भनेको के हो पावर भनेको हामीलाई थाहा छ I² R इन्टु पावर भनेको I² R हो कि त पावर भनेको V² R हो है त। पावरको डिफ्रेन्ट फर्मुलाहरू छ कि त पावर भनेको I इन्टु V हो। हामीले यो हिटिङ इफेक्ट करेन्टमा यो तीनवटा फर्मुला पावरको सम्झिनुपर्छ। एउटा पावर भनेको I² इन्टु R अर्को पावर भनेको V² R र अर्को पावर भनेको I इन्टु V है त। यो तीनवटा फर्मुला सम्झिनु पर्यो। तर अहिले हामीलाई करेन्टसँगको रिलेसन सोधिरहेछ यो फर्मुला चाहिँ हाम्रो युज गर्नु भएन। हेर अब करेन्ट हाम्रो करेन्ट कति पर्सेन्टले इन्क्रिज छ 1% है त। करेन्ट 1%ले इन्क्रिज भयो भने पावर कतिले इन्क्रिज हुन्छ हेर हामीले के भनेको थियौँ यदि पर्सेन्टेज चेन्ज लेस देन 10% छ भने चाहिँ हामीले के गर्नु पर्यो पावरले पर्सेन्टेजलाई मल्टिप्लाई गर्नु पर्यो। 2 इन्टु 1% भनेपछि 2% हाम्रो एन्सर हुन्छ। मेरो कुरा बुझ्यौ? यस सर। सुलेक्षा तिम्रो माइक अफ गर त। दाइ त्यो भोल्टेजले गर्दा के हुन्छ र? कुरा सोधेको छैन नि त हामीलाई करेन्ट र पावरको सोधिरहेको छ त भोल्टेजको कुरा किन गर्ने हैन त। करेन्ट र भोल्टेज रेजिस्टेन्सको पनि सोधेको छैन नि त। भोल्टेज हामीले के पनि if the strength of current increases by 1% then the power of the bulb will यो रेजिस्टेन्स त कुनै पनि बल्बको त रेजिस्टेन्स त कन्स्ट्यान्ट हुन्छ। तिमीले बजारमा कुनै बल्ब किन्न गयो भने त त्यो रेजिस्टेन्स फिक्स हुन्छ नि त्यो त फ्याक्ट्रीमा बनाएको बल्ब हो। फ्याक्ट्रीले त सर्टेन रेजिस्टेन्स दिएर पठाउँछ नि त हामीलाई रेजिस्टेन्स। तिमीले त्यो बल्बलाई तिमी जतिसुकै पावरमा जतिसुकै भोल्टेजमा जोड 120 भोल्ट जोड या तिमी 1000 भोल्ट जोड या तिमी करोडौं भोल्ट जोड रेजिस्टेन्स त फ्याक्ट्रीले जे दिएको हुन्छ त्यही हो रेजिस्टेन्स हुन्छ। बल्बको त रेजिस्टेन्स फिक्स हुने भएन र। त्यो अनि सिरिजमा करेन्ट कन्स्ट्यान्ट अनि प्यारललमा भोल्टेज कन्स्ट्यान्ट हुँदाखेरि पनि यही फर्मुला हो। तिमीलाई करेन्ट र पावरको सोध्यो कि यही फर्मुला युज गर्ने भोल्टेज सोध्यो भने यो युज गर्ने है त। करेन्ट र पावरलाई सोध्यो भने माथिको युज गर्ने भोल्टेज र पावर सोध्यो भने मुनिको युज गर्ने त्यति हो। तिम्रो नाम के हो? मेरो नाम रोशन। रोशन खत्री हैन डी खत्री? हजुर। ए भनेपछि तिमीले यस्तो हो कि तिमीले बिहान मर्निङमा क्र्यास कोर्समा तिमीले पढेनौ त्यो भएर चाहिँ यो कुराहरू हल्का कन्फ्युज भयो है त। अनि हामीले यो सबै कुराहरू डिटेल्समा गरिसकेर केही पनि छैन। करेन्ट र पावर सोधिरहेछ त सिम्पली यो युज गर्ने है त। पावर र भोल्टेज सोधिरहेछ नि यो युज गर्ने। फ्याक्ट्रीले त बल्ब बनाउने बेला त फिक्स रेजिस्टेन्सको बल्ब बनाउँछ नि त। तिम्रो भोल्टेज पो चेन्ज हुने हो। हामीले घरमा आएर 120 भोल्टमा जोड्यो भने त्यो बल्बको रियल भोल्टेज 120 हुन्छ होला। तिमीले 220 मा जोड्यो भने 220 हुन्छ होला 400 मा जोड्यो 400। रेजिस्टेन्स भनेको त फिक्स कुरो हो नि त। अब रेजिस्टेन्स कन्स्ट्यान्ट भयो भने त पावर इज डाइरेक्टली प्रोपोर्सनल टु I स्क्वायर त्यति हो कुरा है त। हुन्छ। ल अब त्यसो हेरेर अब हामी 15 नम्बर हेरौँ। If the power of a heater is 1 watt है त पावर अफ हिटर हामीले कुनै पनि हिटरको पावर दिएको छ 1 वाट
त्यसपछि अर्को के दिएको छ भने 1 एम्पियर करेन्ट इज पास थ्रु इट है त हामीलाई करेन्ट पनि दिएको छ 1 एम्पियर देन फाइन्ड द रेजिस्टेन्स इक्वल्स टु वाट त्यही हामीलाई के थाहा छ भने पावर इक्वल्स टु हेर हामीलाई करेन्ट दिएको छ भने चाहिँ I स्क्वायर R युज गर्नु पर्यो है त यदि भोल्टेज दिएको भए V स्क्वायर R युज गरिन्छ है त अनि चाहिँ पावर 1 वाट दिएको छ करेन्ट 1 एम्पियर दिएको छ 1 स्क्वायर देन फाइन्ड द रेजिस्टेन्स R को भ्यालु निकाल्न छ त R इक्वल्स टु 1 by 1 1 एम्पियर फेरि 1 ओम भयो है बुझ्यौ त बुझ्यो त्यसको अब हामी आऊ 16 नम्बरमा ल अब 16 नम्बर गर्नभन्दा अगाडि चाहिँ तिमीहरू एकछिन यो क्वेशन्स मज्जाले पढ है त मैले तिमीलाई 10 सेकेन्ड टाइम मैले तिमीलाई 20 सेकेन्ड टाइम दिएँ तिमी हैन 20 सेकेन्डमा यो क्वेशन्स पढ अनि त्यसपछि यो 16 नम्बर सोचन है त तिमीले आइडिया जेनेरेट गर्नु पर्यो कसरी गर्ने त थिकनेस भनेको के हो कुनै पनि वायरको थिकनेस भनेको के हो यो केटी सोच है त तिमीलाई 20 सेकेन्ड टाइम दिएँ 100 वाट ग्रेटर हुन्छ सर सर 100 वाट वाला ग्रेटर हुन्छ सरै हुनुहुन्न ल हेरौँ है त अब हेर त सर 100 वाट हो हेर त्यही त अब हामी गर्न लाग्यो हेर त दुईवटा इलेक्ट्रिक बल्ब छ है त दुईटा इलेक्ट्रिक बल्बको लेन्थ चाहिँ सेम छ है त दुईटा इलेक्ट्रिक बल्ब हेर इलेक्ट्रिक बल्ब भित्र फिलामेन्ट हुन्छ र त्यो फिलामेन्टको चाहिँ लेन्थ हामीलाई सेम दिएको छ है त फिलामेन्टको लेन्थ सेम दिएको छ अब हेर two electric bulb have tungsten filaments of same length if one of them gives 60 watt है त एउटा बल्बको यो बल्ब 1 भयो यो अर्को चाहिँ बल्ब 2 भयो है त if one of them gives 60 watt है त एउटा बल्बको पावर 60 वाट रहेछ र अर्को बल्बको पावर चाहिँ 100 वाट रहेछ है त if one of them is 60 watt and other is 100 watt then the thickness of कुन बल्बको थिकनेस चाहिँ बढी हुन्छ हेर थिकनेस भनेको के हो थिकनेस भनेको त रेडियस हो है त रेडियस हो वायरको एरिया हो वायरको एरियालाई हामी थिकनेस भन्छौँ ल हेर त हामीलाई दुईवटा बल्बको पावर दिएको छ है त पावर दिएको छ र हेर त यो पावर भनेको हेर त पावर भनेको जहिले पनि के हुन्छ कुनै पनि बल्बको पावर दिनु भनेको त्यो रेटेड पावर है त हामीलाई केही पनि भनेन भने त्यो पावर भनेको रेटेड पावर हो रेटेड पावर भनेको हामीले कुनै पनि बल्ब बजारमा किन्न जाँदा हामीले कुनै पनि बल्ब बजारमा किन्न जाँदा चाहिँ जुन पावर बल्बको माथि प्रिन्टेड गरे हुन्छ त्यसलाई हामीले रेटेड पावर भन्छौँ र रेटेड पावर भनेको जहिले पनि के हुन्छ रेटेड भोल्टेज है त रेटेड पी नटलाई हामी रेटेड पावर भन्छौँ भी नटलाई रेटेड भोल्टेज रेटेड पावर भनेको रेटेड भी स्क्वायर बाई आर यो हाम्रो युनिभर्सल फर्मुला हो रेटेड पावर फर्मुला जहिले पनि भी स्क्वायर बाई आर गर्नु है त भनेपछि र त्यस्तै भी नट स्क्वायर भी भनेको रेटेड पावर आर भनेको रो एल बाई ए रेजिस्टेन्स भनेको रो एल बाई ए है त कुनै पनि बल्बको रेजिस्टेन्स भनेको आर इक्वल्स टु रो एल बाई ए त्यसो हेर त टु इलेक्ट्रिक बल्ब्स ह्याभ टंगस्टन फिलामेन्ट अफ सेम लेन्थ है त सेम लेन्थ अनि फिलामेन्ट अफ सेम लेन्थ इफ वान अफ देम गिभ्स 60 वाट एउटाको रेटेड पावर छ 60 वाट र अर्कोको छ 100 वाट देन द थिकनेस अफ कुन बल्बको थिकनेस चाहिँ बढी हुन्छ भनेर सोधिरहेको छ है त कुन बल्बको थिकनेस बढी हुन्छ र त हामीले घरमा कुनै पनि बल्बलाई हामीले घरमा एउटै भोल्टेजमा आएर जोड्छौँ एउटै भोल्टेजमा आएर जोड्छौँ भने भोल्टेज त कन्स्ट्यान्ट हुने भयो हेर त दुईटै बल्ब टंगस्टेनले बनेको छ है त टंगस्टेन भनेको सेम मेटेरियल भयो एउटै मेटेरियलले बनाएको छ भने चाहिँ रेजिस्टिभिटी पनि सेम भयो
र हेर त ह्याभ सेम लेन्थ भनेपछि लेन्थ पनि सेम दिएको छ भनेपछि सबै कुरा कन्स्ट्यान्ट भयो। त्यसो भए हाम्रो यो पावर केमा डिपेन्ड हुँदो रहेछ त? पावर इज डाइरेक्टली प्रोपोर्सनल टु एरिया है त। वायरको एरियासँग डाइरेक्टली प्रोपोर्सनल रहेछ भनेपछि कुन बल्बको थिकनेस बढी हुन्छ त? हेर एरिया कसको थिकनेस हुन्छ? जसको पावर धेरै हुन्छ उसको एरिया बढी हुने भयो। भनेपछि पावर बढी कसको छ? 100 वाटको भनेपछि थिकनेस पनि 100 वाटको बढी हुन्छ। भनेपछि हाम्रो एन्सर बी भयो है त। 100 वाट इज थिकनेस अफ 100 वाट इज ग्रेटर देन 60 वाट। मेरो कुरा बुझ्यौ सबैले? यस सर। है त। भनेपछि पावर बढी भएको रेटेड पावर बढी भएको बल्बको चाहिँ थिकनेस पनि बढी हुन्छ किनभने हेर यो रिलेसनले दिइरहेछ पावर इज डाइरेक्टली प्रोपोर्सनल टु एरिया। अब हामी हेर त 17 नम्बर हेर त फ्युज वायर सुड ह्याभ फ्युज वायर। अब यो चाहिँ सम्झिनु पर्छ। हाम्रो फ्युज वायर हेर त हामीले घरमा हाम्रो मेन सर्किट बोर्डमा जहाँबाट हाम्रो पोलबाट बत्ती आउँछ त्यहाँ चाहिँ हामीले सबैले फ्युज वायर युज गर्छौँ है त। फ्युज किन युज गर्छौँ भने चाहिँ हाम्रो अरू कुनै इलेक्ट्रिकल अप्लायन्स फ्युज हुनुभन्दा अगाडि त्यो फ्युज वायर फ्युज भइदियो भने चाहिँ हाम्रो सर्किट इन्कम्प्लिट भइदिन्छ, जसले गर्दा हाम्रो टिभीहरू हाम्रो अरू बल्बहरू चाहिँ जल्नबाट बच्छ। भनेपछि फ्युज वायरको क्यारेक्टर के हुनु पर्यो त? फ्युज वायर सुड चाँडो मेल्ट हुनु पर्यो कि चाँडो मेल्ट भयो भने हाम्रो सर्किट हेर त हाम्रो यो एउटा तार भयो यो अर्को तार भयो यो बिचमा हामीले फ्युज वायर युज गर्छौँ। तर यदि यो फ्युज वायर मेल्ट भइदियो भने चाँडो मेल्ट भइदियो भने हेर त चाँडो रहेर यहाँ हाम्रो टिभीहरू छ, यहाँ हाम्रो फ्रिजहरू छ, यहाँ हाम्रो लाइटहरू छ, यहाँ हाम्रो एसी छ, फ्यान छ, हरेक कुरा जोडेको छ। र त्योभन्दा अगाडि चाहिँ प्लगमा हामीले फ्युज वायर जोडिदिन्छौँ। र फ्युज वायरको के हुनु पर्यो त? चाँडो मेल्ट भइदियो भने हेर त यदि हाम्रो अचानक धेरै करेन्ट आएर घरमा भनेपछि त्यो करेन्ट हाम्रो टिभीमा जानुभन्दा अगाडि फ्युज वायरमा जान्छ र फ्युज वायरको मेल्टिङ पोइन्ट एकदम थोरै हुन्छ, चाँडै मेल्ट हुन्छ। त्यो चाँडै मेल्ट भइदियो भने चाहिँ यसले यो सर्किट इन्कम्प्लिट बनाइदिन्छ। चाँडै मेल्ट भइदियो भने यसले यो सर्किट इन्कम्प्लिट बनाइदिन्छ। यो मेल्ट भएर पुरै यो मेल्ट भएर पुरै यो मेल्ट हुन्छ भनेपछि यो सर्किट इन्कम्प्लिट बनाइदिन्छ, जसले गर्दा करेन्ट अगाडि जान पाउँदैन र हाम्रो टिभीहरू हाम्रो एसीहरू चाहिँ जल्नबाट डिस्ट्रोय हुनबाट बच्छ। भनेपछि फ्युज वायर कस्तो हुनु पर्यो त? लो मेल्टिङ पोइन्ट हुनु पर्यो तर रेजिस्टिभिटी हाई हुनु पर्यो है। हाई मेल्टिङ पोइन्ट र अर्को कुरा हाई हुनु पर्यो, रेजिस्टिभिटी हाई हुनु पर्यो। भनेपछि हाम्रो अप्सन भयो ए नम्बर फ्युज वायर सुड ह्याभ लो मेल्टिङ पोइन्ट एन्ड हाई रेजिस्टिभिटी। अब हामी 18 नम्बर हेरौँ। हेर त हामीले कुनै पनि ग्याल्भेनोमिटर भनेको के हो? यस्तो डिभाइस हो जसले ग्याल्भेनोमिटर भने यस्तो डिभाइस हो जसले के मेजर गर्छ त? ग्याल्भेनोमिटरले स्मल करेन्ट र स्मल भोल्टेज मेजर गर्छ है त। ग्याल्भेनोमिटरले के मेजर गर्छ? स्मल करेन्ट एन्ड स्मल भोल्टेज। अब हामीले यो ग्याल्भेनोमिटरलाई कसरी भोल्ट मिटरमा चेन्ज गर्ने और हामीले यो ग्याल्भेनोमिटरलाई कसरी अमिटरमा चेन्ज गर्ने भन्ने क्वेसन सोध्न सक्छ हामीले एक्जाम। हेर हामीले सम्झिनु पर्यो यदि ग्याल्भेनोमिटरलाई हेर अमिटरमा चेन्ज गर्नु छ भने हेर अमिटर भनेको करेन्ट नाप्ने डिभाइस है त। ग्याल्भेनोमिटरबाट हामीलाई यदि धेरै करेन्ट नाप्ने हाम्रो इच्छा छ भने चाहिँ ग्याल्भेनोमिटरले धेरै करेन्ट नाप्दियोस् भन्ने हामीले यदि चाहना छ भने चाहिँ हामीले यो ग्याल्भेनोमिटरमा के गर्नुपर्छ त? सर्टेन रेजिस्टेन्स प्यारेललमा जोडिदिनु पर्छ है त। हामीले के गर्नु पर्यो? स्मल रेजिस्टेन्स वी शुड एड के गर्नु पर्यो भने वी शुड एड स्मल रेजिस्टेन्स जसको नाम के हो? सन्ट है त। त्यो स्मल रेजिस्टेन्स हामी सन्ट भन्छौँ। त्यो सन्टलाई हामीले प्यारेलली जोडिदिनुपर्छ। प्यारेलल टु है त प्यारेलल टु द ग्याल्भेनोमिटर। यस्तो गर्यो भने हामीले के गर्यो? ग्याल्भेनोमिटरलाई अमिटरमा चेन्ज गर्यो है त। अमिटरमा चेन्ज गर्नु छ भने चाहिँ प्यारेललमा जोड्नु पर्यो स्मल रेजिस्टेन्स। तर भोल्ट मिटर हामीलाई यो क्वेसन्सले त अमिटर भने हैन भोल्ट मिटर, तर तिमीले ग्याल्भेनोमिटरलाई भोल्ट मिटरमा चेन्ज गर्नु छ भने के भन्ने? यो सबैले लेख्यो यो छैन दा एकछिन लेख।
ल लेख्यौ त सबैले Yes, ल sir. अर्को हेर त ग्याल्भेनोमिटरलाई भोल्टमिटरमा कसरी चेन्ज गर्ने यदि ग्याल्भेनोमिटरलाई भोल्टमिटरमा चेन्ज गर्नु छ भने चाहिँ हामीले के गर्नु पर्यो यो ग्याल्भेनोमिटरसँग चाहिँ हाई रेजिस्टेन्स सिरिजमा जोडिदिनु पर्यो है त हामीले हाई रेजिस्टेन्स सिरिजमा जोडिदियो भने चाहिँ यो ग्याल्भेनोमिटर अब भोल्टमिटरमा चेन्ज भयो भनेपछि अब सम्झिनु पर्यो वी शुड एड हेर्नु त हाई रेजिस्टेन्स इन सिरिज दादा रेक्टिफायर हुन्छ न 2 कोसँग हेर त 2 ग्याल्भेन हजुर रेक्टिफायर भने के हो भन त एसीलाई डीसी भन त व्हाट इज रेक्टिफायर एसीलाई हैन एसीलाई डीसी कि डीसीलाई एसी एसीलाई डीसी इन्भर्टरले हो डीसीलाई एसी है त एसीलाई डीसी अनि के भएको छ त्यहाँ एसी डीसीमा चेन्ज भएको छ र अब यो रेक्टिफायरको कुरा कसरी आयो त यहाँ आर देखेर होला के है त यो आर भनेको रेजिस्टेन्स है त रेक्टिफायरको कुरा यहाँ आउँदैन नि त अब रेक्टिफायर कहाँको कुरा हो त्यो अब यहाँ चाहिँ कसरी आएर त हामीले ग्याल्भेनोमिटरलाई भोल्टमिटरमा चेन्ज गर्नु छ भने चाहिँ हामीले सिरिजमा चाहिँ हाई रेजिस्टेन्स जोडिदिनु पर्यो त्यो कुरा अब रेक्टिफायरको कुरा यहाँ आउँछ है त रेक्टिफायर भनेको के हो त्यो त अर्को छुट्टै कुरो हो यो हामीले यो छुट्टै कुरा पढिरहेको ल अब हामी के गरौँ भने चाहिँ अब हामी 19 हेर त हाम्रो यो 18 नम्बरमा हेर त ग्याल्भेनोमिटर क्यान बी कन्भर्टेड टु भोल्टमिटर बाइ कनेक्टिङ हाई रेजिस्टेन्स इन सिरिज अब हामी 19 नम्बर हेर 19 नम्बरमा के छ भने हेर त एन अमिटर एन्ड रेजिस्टेन्स 10 ओम है त एउटा अमिटर छ जसको रेजिस्टेन्स 10 ओम छ भने एलाउज द करेन्ट अफ 80 एम्पियर टु फ्लो थ्रु इट है त अमिटर जसको रेजिस्टेन्स 10 ओम छ र allows the current of 80 ampere to flow through it for it to allow current of 2 ampere हेर त हामीले एउटा कुनै पनि अमिटरलाई जस्तै 0.002 ampere करेन्ट नाप्थ्यो त्यसलाई हामीले अर्को अमिटरमा चेन्ज गर्नु पर्यो जस्तै 2 ampere करेन्ट नापोस् भनेपछि सेम त्यही जस्तै भयो ग्याल्भेनोमिटरलाई अमिटरमा चेन्ज गर्ने जस्तै भयो किनभने ग्याल्भेनोमिटरले स्मल करेन्ट नाप्थ्यो अब त्यही ग्याल्भेनोमिटरसँग हामीले हाई करेन्ट नाप्न लाउनु छ भने चाहिँ के गर्नु पर्यो भने सिरिज हामीले प्यारललमा सन जोडिदिनु पर्यो हेर यो हाम्रो ग्याल्भेनोमिटर भयो जसले चाहिँ कति एम्पियर करेन्ट नाप्न सक्छ त 0.002 एम्पियर करेन्ट नाप्न सक्छ अब हामीलाई के गर्नु छ भने चाहिँ यसले चाहिँ कति एम्पियर करेन्ट नापोस् त यसले 3 एम्पियर करेन्ट नापोस् है त टोटल करेन्ट 3 एम्पियर नाप्न आउँछ हामीले के गर्नु पर्यो प्यारललमा सन जोडिदिनु पर्यो हामीले यही सन है त हामीले कति सन जोड्नु पर्यो भनेर सोधिरहेको छ यही सनको रेजिस्टेन्स हामीले सोधिरहेको छ हेर हामीले अब यो फर्मुला सम्झिँदा पनि हुन्छ हेर त कि त हामीले हेर त प्यारलल कनमा के हुन्छ प्यारलल कनेक्सनमा करेन्ट डिभाइड हुन्छ भोल्टेज सेम हुन्छ भनेपछि भोल्टेज एक्रस जी इक्वल्स टु भोल्टेज एक्रस सन भोल्टेज एक्रस जी भनेको कति हेर त टोटल करेन्ट 10 ओम हो र ग्याल्भेनोमिटरबाट 0.002 एम्पियर पास गराउनु छ भने यताबाट कति गराउने 10 माइनस 0.002 पास गराउनु पर्यो किनभने हेर त प्यारललमा करेन्ट डिभाइड हुन्छ डिस्ट्रिब्युट हुन्छ 0.002 यता गयो भने टोटल 10 एम्पियर छ त्यसको त 10 माइनस 0.002 यताबाट जानुभयो यो दुईटैको भोल्टेज है त दुईटैको भोल्टेजलाई इक्वल गर्ने त भोल्टेज एक्रस जी भनेको करेन्ट एक्रस जी इन्टु यसको रेजिस्टेन्स इक्वल्स टु भोल्टेज एक्रस सन भनेको करेन्ट एक्रस सन इन्टु यसको रेजिस्टेन्स है त यसको रेजिस्टेन्स जी हामीले एस को भ्यालु निकाल्नु भनेको एस भनेको आई एक्रस जी इन्टु जी बाई आई एक्रस सन हुन्छ र आई एक्रस जी कति दिएको हो क्वेसनले दिएको छ 0.002 इन्टु जी को भ्यालु पनि क्वेसनले दिएको छ हेर त एमिटर हेभिङ रेजिस्टेन्स 10 ओम डिभाइड बाई सरी करेन्ट हामीलाई 2 एम्पियर दिएको छ है करेन्ट 2 एम्पियर दिएको छ त्यसैले 2 गर्नु पर्यो हैन भनेपछि यो तल पनि 2 - 0.002
अब यसलाई गरौँ कति आउँछ हेर त यसलाई 2 into 10 को पावर -3 गरिदिउँ र यो गर्ने हो भने 2 into 10 को पावर -2 आउँछ डिभाइड बाइ 2 minus 0.002 कति आउँछ भने त 1 point कति आउँछ समथिङ आउँछ होला है 1 point कति आउँछ भने त लगभग यो तिम्रो 2 नै आउँछ कि 1.99 है त भनेपछि लगभग यो 2 नै आउँछ यो धेरै त होइन नि त लगभग यो 2 नै आउँछ भनेपछि यो 2 र 2 काटिन्छ र 2 र 2 काट्यो भने 10 को पावर -2 भनेको कति हुन्छ 0.01 भनेपछि हामीले 0.01 ओम है त ओम हामीले 0.01 ओम को रेजिस्टेन्स चाहिँ जोड्नु पर्यो केमा प्यारेललमा अनि बल्ल यो ग्याल्भेनोमिटर केमा चेन्ज हुन्छ अम्मिटरमा चेन्ज हुन्छ भनेपछि हाम्रो एन्सर के भयो त सर है त हाम्रो एन्सर के भयो त अझै भने त एउटा कन्फ्युजन भयो यसमा हजुर भन त ए हामीले चाहिँ यो एमिटरलाई एमिटरमै चेन्ज गरे हैन र एउटै कुरो हो ग्याल्भेनोमिटरलाई अम्मिटरमा चेन्ज गरे या अम्मिटरलाई अम्मिटरमा चेन्ज गरे एउटै कुरो हो अनि भोल्ट मिटरमा चेन्ज गर्दा प्यारललमा राख्ने एमिटरमा चेन्ज गर्दा सिरीजमा राख्ने भनेको नि हामीले त हामीले भोल्ट मिटरमा गर्यो भने सिरिजमा अम्मिटरमा गर्यो भने प्यारेललमा ए उल्टा भयो ल है त अघि नै हामीले अघिको हाम्रो हैन 18 नम्बर हजुर अहिले एकचोटि रिपिट गर्दिनु न हजुर यो बुझेन हैन ल हेर हजुर सर ल हेर बुझेन भने हामी एउटा फर्मुला रट्छौँ है त्यहाँ बुझेन भने चाहिँ हामी एउटा फर्मुला रट्छौँ ग्याल्भेनोमिटरलाई अम्मिटरमा अरू कुनै एउटा अम्मिटरलाई अर्को अम्मिटरमा चेन्ज गर्नु छ भने कति सन्ट कति रेजिस्टेन्स प्यारेललमा जोड्ने त S = IG into G divided by I minus IG ल यही हो फर्मुला है त डिभाइडेड बाइ I minus IG है त यही हैन फर्मुला यही हो है त माथि IG गयो र तल I minus IG गयो I minus IG into C ल है त हाम्रो फर्मुला यही हो है त अब बुझेन भने चाहिँ के गर्नु पर्यो भने कुनै पनि ग्याल्भेनोमिटरलाई अम्मिटरमा चेन्ज कसरी गर्ने त यति यो S चाहिँ यति रेजिस्टेन्स राख्यो भने चाहिँ यो ग्याल्भेनोमिटर अम्मिटरमा चेन्ज हुन्छ त्यसो भएर त अब हैन यसबाट भ्यालु राख्नु IG हामीलाई कति दिएको छ क्वेशन्सले करेन्ट थ्रु ग्याल्भेनोमिटर कति दिएको छ र 0.002 दिएको छ भने 0.002 इन्टु G कति दिएको छ र त रेजिस्टेन्स अफ ग्याल्भेनोमिटर 10 ओम दिएको छ डिभाइडेड बाइ I minus IG I हैन कति दिएको छ 2 एम्पियर है त I 2 एम्पियर दिएको छ र IG 0.002 भनेपछि 2 minus 0.002 अब यसलाई सल्भ गर्दियौँ हाम्रो एन्सर कति आउँछ 0.01 हो भनेपछि यति ओम चाहिँ प्यारेललमा राख्नु पर्यो है त प्यारेलल अब बुझ्यौ त तिमीले अब सर के त यो ग्याल्भेनोमिटर हैन यसको ठाउँमा एमिटर राख्दा हुन्छ है सर फर्मुला हजुर हामीले यो के गरेको भने ग्याल्भेनोमिटरलाई अम्मिटरमा चेन्ज गरेको और हामीले अम्मिटरलाई नै अम्मिटरमा चेन्ज गरेको एउटै कुरो हो ग्याल्भेनोमिटरलाई के अम्मिटरमा चेन्ज गर कि अम्मिटरलाई अम्मिटरमा चेन्ज गर त्यो चेन्ज गर्नु छ भने यसको ठाउँमा एमिटर राख्दा हुन्छ हजुर मैले हैन पुरै बुझेँ तर तिमीले यो ग्याल्भेनोमिटरलाई अम्मिटरमा चेन्ज गरेको और अम्मिटरलाई अम्मिटरमा चेन्ज गरेको ग्याल्भेनोमिटरलाई अम्मिटरमा कसरी चेन्ज गर्ने यो तरिका यही हो एउटा अम्मिटरलाई अर्को अम्मिटरमा कसरी चेन्ज गर्ने तरिका यही हो दुईटै भनेको एउटै कुरो हो के कसरी चेन्ज गर्ने प्यारेललमा सन्ट राख्ने कति सन्ट राख्ने I into G divided by I minus IG हैन यति भ्यालु अफ सन्ट हामीले प्यारेललमा राख्यो भने अम्मिटर एउटा अम्मिटर अर्को अम्मिटरमा चेन्ज भयो भनेपछि जसले थोरै करेन्ट हामीले जुनबाट थोरै करेन्ट नाप्न सक्थ्यो त्योबाट अब धेरै करेन्ट नाप्न सक्छौँ मेरो कुरा बुझ्यौ त कन्सेप्टै गल्ती भएर छ सर त्यही भएर है त बुझ्यौ नि त अब बुझ्यो अनि यो ठ्याक्कै फर्मुला र मैले चाहिँ उल्टा अब डेरिभेसन अब पढेर खान्छ है अब डेरिभेसन सिरिजमा
के अरे यो प्रोग्रामको लागि चाहिँ आइजी को ठाउँमा आइए भन्नु पर्यो। आइजी को ठाउँमा आइए भन्नु पर्यो। आइजी को ठाउँमा आइए है त। है त एउटै कुरो हो कि ग्याल्भेनोमिटर, यो ग्याल्भेनोमिटर भनेको पनि अमिटर नै हो, सानो करेन्ट नाप्ने अमिटर। एउटै कुरो भयो दुईटै है त। यो ठ्याक्क यो फर्मुला युज गर्यो भने एन्सर निस्किन्छ। ल अब हामी 20 नम्बरतिर आउँ। मेरो त 20 नम्बरमा टु कन्भर्ट अ ग्याल्भेनोमिटर इन्टु अमिटर। ग्याल्भेनोमिटरलाई अमिटरमा चेन्ज गर्नु भने प्यारेललमा स्मल रेजिस्टेन्स सन राख्नु है। अनि हाम्रो एन्सर बी भयो। लो रेजिस्टेन्स शुड बी कनेक्टेड इन प्यारेलल टु ग्याल्भेनोमिटर। ल अब हेर, अब 21 नम्बर हेर। 21 मा के छ भने इफ ओन्ली 2% अफ द मेन करेन्ट इज टु बी पास थ्रु अ ग्याल्भेनोमिटर अफ रेजिस्टेन्स जी है त, देन द रेजिस्टेन्स अफ सन्ट। हेर त 21 मा हामीलाई सन्ट भनेर सोधेको छ। सन्ट र हामीलाई के भनेको छ, ओन्ली 2% अफ द मेन करेन्ट, जुन मेन करेन्ट छ उसको 2% मात्रै ग्याल्भेनोमिटरबाट पास हुनु पर्यो। भनेपछि आइजी चाहिँ 2% अफ मेन करेन्ट, टोटल करेन्ट आई छ भने त्यसको 2% मात्र आइजी हुनु पर्यो भनेको छ है त। इफ ओन्ली 2% अफ द मेन करेन्ट। अब यसको फिगर बनाउने भनेर त यहाँ ग्याल्भेनोमिटर भयो र यहाँ सन्ट जोड्नु पर्यो प्यारेलल हैन। र टोटल करेन्ट आई छ भने यो आई को 2% करेन्ट मात्र यहाँबाट जानु पर्यो ग्याल्भेनोमिटरबाट, बाँकी 98% कहाँबाट जानु पर्यो, सन्टबाट जानु पर्यो। हजुर 20 नम्बरको आन्सर के हो? 20 को बी नम्बर हामीले अघि नै कुरा गरेछौँ त है त। भनेपछि हेर त टोटल करेन्ट आई हो भने यसको 2% करेन्ट मात्रै ग्याल्भेनोमिटरबाट जानु पर्यो, बाँकी सबै करेन्ट सन्टबाट जानु पर्यो। र यो गर्नको लागि द रेजिस्टेन्स अफ सन्ट, सन्टको भ्यालु निकाल भनेको छ। हामीले भर्खर पढ्यौँ सन्ट भनेको आइजी इन्टु जी डिभाइडेड बाई आई माइनस आइजी। हेर त आइजी भनेको 2% भनेको छ। भनेपछि 2% 2/100 इन्टु आई है त। 2% भनेको 2/100 इन्टु आई, 2i/100 2i/100 इन्टु जी भनेको हामीलाई जी नै दिएको छ, जी डिभाइडेड बाई आई माइनस आइजी। आई भनेको आई नै राखौँ, आइजी भनेको 2i/100। ल यसलाई सल्भ गरौँ त कति आउँछ। सल्भ गरौँ सबैले। मेरो कुरा बुझ्यौ त? हेर त सन्ट भनेको आइजी भर्खर फर्मुला हामीले रटेको थियौँ, आइजी डिभाइड बाई आई माइनस आइजी भर्खर यो फर्मुला रट्यो। अब अहिले यही भनेको छ त, इफ ओन्ली 2% अफ द मेन करेन्ट इज टु बी पास थ्रु ग्याल्भेनोमिटर भनेपछि आइजी भनेको 2% मात्र भयो। त 2 डिभाइड बाई 100 इन्टु आई इन्टु जी, त जी नै दिएको छ है त, डिभाइडेड बाई आई त आई नै दिएको छ, माइनस आइजी भनेको फेरि 2i/100। अब यसलाई सल्भ गरिदिउँ, जे आउँछ त्यही हाम्रो एन्सर। 0 2 2 49/g है त। भनेपछि कति भयो त, आइजी बाई 50 डिभाइडेड बाई, अब हेर त 100i माइनस 2i 98i 98/100। अब यसलाई सल्भ गरौँ त, आइजी बाई 50 इन्टु 100/98i। हेर त आई र आई काट्दिउँ, हेर त हेर त आई र आई काट्दिउँ, हेर त सबैले हेर त आई र आई काट्दिउँ। भनेपछि 52 जा 100 249 जा 98 भनेपछि हाम्रो एन्सर कति आयो, g/49 है त। बुझ्यौ त? यस ल है त अघिको कुरा हो, ग्याल्भेनोमिटर इन्टु अमिटरकै कुरा हो। कसरी चेन्ज गर्ने त, सन्ट जोड्ने प्यारेललमा कति सन्टको रेजिस्टेन्स कति हुनु पर्यो त, g/49 हुनु पर्यो। त अब हामी 22 नम्बर आऊ। अब हाम्रो 22 नम्बरबाट चाहिँ म्याग्नेटिजम हुन्छ है त। सफ्ट आइरन इज अ सुटेबल मेटेरियल है त। सफ्ट आइरन इज अ सुटेबल मेटेरियल फर द कोर अफ ट्रान्सफर्मर बिकज इट हेज है त। हामीले कुनै पनि हेर ट्रान्सफर्मरको काम के हो हेर त, हामीले गाउँघरमा हाम्रो हरेक घर हाम्रो हरेक टोलमा ट्रान्सफर्मर हुन्छ है त।
हाम्रो टोलमा हरेकको टोलमा ट्रान्सफर्मर हुन्छ। त्यो ट्रान्सफर्मरले के गर्छ हेर त, हाम्रो हाई भोल्टेज, हाम्रो जुन यो मेन हाम्रो पावर सप्लाई भनेपछि हाम्रो मेन कहाँबाट हो, अब यो कुलेखानी होस् या जे होस् है त, त्यहाँबाट चाहिँ हाम्रो हाई भोल्टेजमा करेन्टहरू आइरहेको हुन्छ, हाई भोल्टेज आइरहेको हुन्छ। अनि त्यो ट्रान्सफर्मरले के गर्छ त, हाई भोल्टेजलाई लो भोल्टेजमा चेन्ज गर्छ है त। ट्रान्सफर्मरले के गर्छ त, हाई भोल्टेज र हाई करेन्टलाई लो भोल्टेज र लो करेन्टमा चेन्ज गर्छ। त्यसमा हामीलाई यहाँ के सोधिरहेको छ भने चाहिँ यो ट्रान्सफर, अब हेर यो अब यो होइन घोक्नु पर्यो है त। अब यो म बुझाउने भन्दा पनि यो अब घोक्ने कुरा हो है त। अब यो अहिले हामी यो बुझाउन सक्दैनौँ, त्यो यो घोक्यो है त। ट्रान्सफर्मर किन यो घोक्ने त, यो सोध्न सक्छ होला है त। हामीले ट्रान्सफर्मरमा सफ्ट आइरन युज गर्छौँ। हामीले ट्रान्सफर्मरमा किन सफ्ट आइरन युज गर्छौँ भनेर हामीलाई सोध्छ होला। हामीले के भन्नु पर्यो भने ट्रान्सफर्मरमा हामीले किन सफ्ट आइरन युज गर्छौँ भने लो हिस्टेरेसिस है त। त्यो हिस्टेरेसिस भनेको इनर्जी लस है, इनर्जी लस कम होस् भनेर। लो हिस्टेरेसिस है त, हिस्टेरेसिस एन्ड हाई पर्मेबिलिटी, लो हिस्टेरेसिस एन्ड हाई पर्मेबिलिटी। सफ्ट आइरनले म्याग्नेटिक फिल्डहरूलाई चाहिँ इजिली पर्मिट गर्न सक्छ। त्यही भएर चाहिँ हामीले लो हिस्टेरेसिस एन्ड हाई पर्मेबिलिटी। सफ्ट आइरनको प्रोपर्टी के हो भने यसको हिस्टेरेसिस एउटा हिस्टेरेसिस कर्भ हुन्छ क्या, त्यो भनेको हिस्टेरेसिस लुप हुन्छ। अनि चाहिँ त्यो भनेको इनर्जी लस हुन दिनु भएन क्या। अनि चाहिँ सफ्ट आइरनको प्रोपर्टी के हुन्छ भने यसको लो हिस्टेरेसिस हुन्छ र हाई पर्मेबिलिटी हुन्छ, जस कारणले हामीले ट्रान्सफर्मरमा के युज गर्छौँ त, सफ्ट आइरन युज गर्छौँ। अब यो भोग दिनु पर्यो है त। यसको लागि अब एक्सप्लेनेसन हाम्रो यति हो, अब यो भोग दिनु पर्यो ल। अब हामी आऊ कुन नम्बरमा, 23 नम्बर हेर त। 23 नम्बरमा के छ भने 1 मिटर वायर क्यारिङ करेन्ट 2 एम्पियर प्लेस्ड इन अ म्याग्नेटिक 1 मिटर वायर क्यारिङ 2 एम्पियर प्लेस्ड इन अ म्याग्नेटिक फिल्ड 2 टेस्ला है त। म्याग्नेटिक फिल्डको भ्यालु हामीलाई 2 टेस्ला दियो। करेन्टको भ्यालु हेर त, हामीलाई लेन्थ अफ द वायर दियो है, त्यो लेन्थ अफ द वायर 1 मिटर दियो। क्यारिङ 2 एम्पियर, करेन्ट पनि दियो 1 एम्पियर, सरी करेन्ट 2 एम्पियर। त्यसले म्याग्नेटिक फिल्ड पनि हामीले दियो 2 टेस्ला। र हामीले सोध्यो फोर्स एक्टिङ अन द वायर, वायरमा कति फोर्स लाग्छ त। हेर त, हामीलाई थाहा छ फर्मुला, कुनै पनि यदि करेन्ट क्यारिङ वायर छ भने यसको फोर्सको फर्मुला के हो त, BIL sin थीटा है त। अब यहाँ थीटा सीटा के पनि एंगल यो होइन, यो थीटा भनेको कसको र कसको बीचको एंगल त, लेन्थ अफ द वायर र बी को बीचको एंगल है त, बी र एल को बीचको एंगल। भनेपछि म्याग्नेटिक फिल्ड यता छ अरे सब, लेन्थ अफ द वायर यो भयो है। यो एंगल लिनु पर्यो, तर यहाँ त त्यस्तो केही पनि एंगलको कुरा गरेको छैन। त्यही भएर हामीले के बुझ्नु पर्यो भने यो म्याग्नेटिक फिल्ड र आईको बिचमा कुनै पनि एंगलको कुरा छैन भने हामीले sin 90 नै बुझिदिनुपर्छ। sin 90 बुझिदिनु पर्यो। और हामीले डाइरेक्ट फर्मुला BIL मात्र सम्झिँदा पनि भयो यदि हामीले एंगल दिएको छैन। र अब यो कुरालाई हामीले यहाँ राखिदिनु पर्यो है त। अब हेर म्याग्नेटिक फिल्ड हामीले 2 टेस्ला दिएको छ, 2 इन्टु करेन्ट पनि 2 एम्पियर दिएको छ है त। र हाम्रो लेन्थ अफ द वायर पनि 1 मिटर दिएको छ। र हामीलाई 1 मिटर वायर क्यारिङ गर्ने 2 एम्पियर र लेन्थ अफ द वायर 1 मिटर दिएको छ। र यसरी हामी निकाल्दिन्छौँ फोर्स टु द 4 न्युटन हाम्रो फोर्स भयो। मेरो कुरा बुझ्यौ त? बुझ्यो। अनि चाहिँ कुनै पनि यदि करेन्ट क्यारिङ वायर छ भने फोर्सको फर्मुला के हो त, F = BIL sin थीटा। यो फोर्सको फर्मुला सम्झिनु पर्यो। यो थीटा भनेको कसको बीचको एंगल हो त, दुईवटा भेक्टरको बीचको, त्यो भनेको म्याग्नेटिक फिल्ड र लेन्थको बीचको है त। लेन्थ भनेको यहाँ भेक्टर हो, लेन्थ भनेको लेन्थ अफ द वायर यहाँ भेक्टर भयो। अनि यो दुईटा बीचको एंगल, यो आईएल भनेको क्यूएल पनि हुन सक्छ है, BQL sin थीटा पनि हुन सक्छ हो। हजुर भन त। त्यो BIL sin थीटा जुन छ नि सर, हजुर यो BQL sin थीटा पनि हुन सक्छ कि सर, चार्ज दियो भने? किन चार्ज दियो भने चार्ज दियो भने त्यसको छुट्टै फर्मुला छ है त।
कुनै पनि चार्ज यदि म्याग्नेटिक फिल्डमा राख्यो भने चाहिँ त्यति बेला अहिले त्यो हाम्रो कुनै पनि वायरको कुरा भयो है त। अहिले हामीले वायर तार, अहिले हामीले तारको कुरा गर्यौँ है त। तार घरमा देखाएको छ नि, तार हाम्रो बत्ती बल्ने तार होइन, हामीले त्यो तारको कुरा गर्यौँ है त। अहिले अब चार्जको कुरा गर्यो भने चार्जको छुट्टै कुरा छ है त। अहिले हामीले तारको कुरामा चाहिँ चार्जको कुरा ल्याएर भएन नि त। त्यो तारमा कुनै पनि जुन तार हुन्छ नि इलेक्ट्रिक वायर, त्यो वायरमा चाहिँ हामीले करेन्टको कुरा गर्नु पर्यो, एफ = BIL sin θ। अब चार्जको कुरा छ भने त छुट्टै कुरा, हामी चार्जको लागि चाहिँ हामी छुट्टै कुरा गर्छौँ। चार्जको हामीसँग छुट्टै फर्मुला छ है त। त्यति बेला अब डिफ्रेन्ट कुराहरू लेन्थ नै दिन्छ भन्ने छैन। त्यति बेला हामीलाई भेलोसिटी दिन्छ होला, त्यति बेला हामीलाई अनेक कुरा अरू कुराहरू दिन्छ होला। त्यो कुरा त्यति बेला गरौँला। अहिले चाहिँ हामीले तारको कुरा सोध्यो भने BIL sin θ युज गर्ने है त। बुझ्यौ त? ओके सर, ओके ल अब तिमीले जुन भन्यौ नि त्यो चार्जको कुरा हेर, यदि कुनै पनि चार्जलाई म्याग्नेटिक फिल्डमा राख्यौ र चार्जलाई v भेलोसिटीले प्रोजेक्ट गर्यो भने त्यति बेला म्याग्नेटिक फोर्स एक्सपिरियन्स बाइ चार्ज, जसलाई हामीले लोरेन्ज फोर्स पनि भन्छौँ, त्यो फोर्स = PQV sin θ हुन्छ। त्यो छुट्टै कुरो हो, त्यो छुट्टै चार्ज है त। त्यति बेला लेन्थ भेलोसिटी दिन्छ। यो थीटा भनेको कसको बिचको एंगल हो? दुईवटा भेक्टर क्वान्टिटीको बिचको एंगल कुन? म्याग्नेटिक फिल्ड र भेलोसिटीको बिचको एंगल है त। यस सर। अब हामी अर्को नम्बरमा आऊ, 24 नम्बर हेर। हेर त, अ कॉइल अफ एरिया हेर त, कुनै पनि कॉइल छ, तार छ नि त। ल यहाँ हेर त 24, अ कॉइल अफ एरिया 50 डेंसिटी है त, म्याग्नेटिक फिल्ड दियो, प्लस डेंसिटी 10⁻³ then the flux passing through the coil is there. ल हेर, हामीलाई एउटा कुनै पनि कोइल छ है त। कोइल भनेको तार है त। यो कुनै पनि हाम्रो तार भयो, यो कुनै पनि कोइल भयो है त। यो हाम्रो तार भयो। यो तारको हामीलाई एरिया दिएको छ। यो तारको एरिया कति हुन्छ? टोटल एरिया है त। एरिया इन्क्लोज बाइ द वायर दिएको छ, एरिया = 50 cm²। र हामीलाई अर्को कॉइल अफ एरिया 50 cm², यो कोइल चाहिँ परपेंडिकुलर टु अ युनिफर्म म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्डसँग परपेंडिकुलर छ है त। भनेपछि यदि म्याग्नेटिक फिल्ड यता हेर, यसको एरिया द कोइल अफ एरिया यति इज परपेंडिकुलर टु युनिफर्म म्याग्नेटिक फिल्ड। म्याग्नेटिक हेर त, ल यहाँ एउटा स्क्वायर छ है, यो एउटा स्क्वायरको एउटा सर्फेस छ। त भन त, कुनै पनि कुराको एरिया भनेको स्केलर क्वान्टिटी हो कि भेक्टर क्वान्टिटी हो त? भन त। एरिया भनेको है त, एरिया भनेको स्केलर हो कि भेक्टर हो? भन मलाई। भेक्टर दादा, भेक्टर। है, एरिया भनेको भेक्टर क्वान्टिटी हो है। तर एरियाको डिरेक्सन के हो त? कुनै पनि सर्फेसको एरियाको डिरेक्सन परपेंडिकुलर टु द सर्फेस। जस्तै यो हैन, सर्फेस भयो भने योसँग ठ्याक्क 90 डिग्री टु द सर्फेस है त। योसँग ठ्याक्क 90 डिग्री टु द सर्फेस भनेको एरियाको डिरेक्सन हो। भनेपछि यो सर्फेससँग चाहिँ 90 डिग्री भनेको एरियाको डिरेक्सन भयो। त्यस्तै यो कोइलको एरिया भनेको हेर त, यो यसको सर्फेस है, यसको प्लेन भयो भने, यसको प्लेन भयो भने यसको ठ्याक्क परपेंडिकुलर है। भनेपछि यो यसको एरियाको डिरेक्सन भयो है त। यो यसको ठ्याक्क 90 डिग्री हुनु पर्यो कि यो प्लेनसँग ठ्याक्क 90 डिग्री, भनेपछि यतातिर हाम्रो एरियाको डिरेक्सन भयो। त्यसपछि एरिया भनेको भेक्टर क्वान्टिटी मान्नु पर्यो हामीले। यहाँ वास्तवमा एरिया स्केलर हो है त। तर यस्तो म्याग्नेटिक फिल्डमा यस्तो कुनै वायरबाट फ्लक्स, त्यति बेला चाहिँ हामीले एरियालाई भेक्टर लिनुपर्छ र एरियाको डिरेक्सन जहिले पनि परपेंडिकुलर टु द प्लेन। जुन प्लेन छ नि, जुन प्लेन छ त्यो प्लेनसँग परपेंडिकुलर। भनेपछि अब कोइल अफ एरिया दिएको छ, द कोइल अफ एरिया दिस है त इज परपेंडिकुलर टु द युनिफर्म म्याग्नेटिक फिल्ड। भनेपछि म्याग्नेटिक फिल्डसँग चाहिँ परपेंडिकुलर छ है त। भनेपछि त के छ त परपेंडिकुलर भनेर? कोइल अफ एरिया हामीलाई, कोइल अफ एरिया 50 cm² इज परपेंडिकुलर टु द युनिफर्म म्याग्नेटिक फिल्ड।
अनि चाहिँ युनिफर्म म्याग्नेटिक फिल्डसँग यो कोइल चाहिँ परपेन्डिकुलर छ, एरिया चाहिँ परपेन्डिकुलर हैन, यो कोइल चाहिँ परपेन्डिकुलर छ। अनि चाहिँ पक्कै पनि म्याग्नेटिक फिल्ड यतातिर गइरहेछ होला, त्यही भएर यसको यो प्लेन चाहिँ योसँग परपेन्डिकुलर छ। अनि चाहिँ हाम्रो फ्लक्सको फर्मुला के हो भने फ्लक्सको फर्मुला BA cos थीटा हो है त। फ्लक्सको फर्मुला BA cos थीटा हो र यो थीटा भनेको कसको बीचको एंगल हो त म्याग्नेटिक फिल्ड र एरियाको बीचको एंगल, म्याग्नेटिक फिल्ड र एरियाको बीचको एंगल। त म्याग्नेटिक फिल्ड पनि यता छ, हेर त म्याग्नेटिक फिल्ड पनि यता छ, एरियाको डाइरेक्सन पनि यता छ है त। त्यसपछि एरिया र बी दुईटै के छ त 0 डिग्रीमा छ है त, दुईटै प्यारलल छ भने 0 डिग्रीमा चाहिँ फाइ इक्वल्स टु BA cos 0 र cos 0 भनेको 1 भयो भने चाहिँ फाइ को फर्मुला BA मात्र भयो। अनि चाहिँ यति बेला हामीले कसरी फ्लक्स निकाल्ने त म्याग्नेटिक फिल्ड र एरियालाई मल्टिप्लाई गरिदिने भने फ्लक्स निस्किन्छ। हेर हामीलाई एरिया चाहिँ cm स्क्वायर मा दिएको छ भने चाहिँ एरियालाई मिटर स्क्वायर मा चेन्ज गर्नु पर्यो। अनि 50 cm स्क्वायर लाई 50 डिवाइड बाइ 100 इन्टु 100 गर्यो भने मिटरमा चेन्ज भयो, मिटर स्क्वायर मा इन्टु b हामीलाई दिएको छ 10 को पावर -3 अनि तल 10 को पावर 4 भयो, जुन माथि आएर 10 को पावर -4 मा चेन्ज हुन्छ। माथि आएर 10 को पावर -4 मा चेन्ज भयो, अनि -4 -3 -7 हुन्छ र 50 छ अनि -6 भयो भने चाहिँ 5 इन्टु 10 को पावर -6 भनेको हाम्रो फ्लक्स भयो। बुझ्यौ त मेरो कुरा? बुझ्यौ ल हेर हाम्रो फ्लक्सको फर्मुला के हो त हेर फ्लक्सको फर्मुला भनेको है त फाइ भनेको BA cos थीटा र थीटा भनेको B र A को बीचको एंगल र एरिया भनेको जहिले पनि परपेन्डिकुलर टु द प्लेन। अनि यो कोइल भयो भने यसको एरिया जहिले पनि परपेन्डिकुलर A भयो है त। र हामीलाई के भनेको छ भने a coil of area this is perpendicular to a uniform magnetic field। यो कोइल चाहिँ म्याग्नेटिक फिल्डसँग परपेन्डिकुलर छ। अनि B यता भयो भने यो कोइल हेर त यो कोइल चाहिँ ठ्याक्क म्याग्नेटिक फिल्डसँग परपेन्डिकुलर छ भने B र A को बीचको एंगल 0 भयो, चाहिँ cos 0 1 भयो, चाहिँ फाइ इक्वल्स टु BA र B र A को भ्यालु हामीलाई क्वेशन्स दिएको छ, राखेर आन्सर है त। र B को भ्यालु 10 को पावर -3 दिएको छ र A को भ्यालु 50 cm स्क्वायर। चाहिँ cm स्क्वायर लाई मिटर स्क्वायर मा कसरी लग्ने त डिवाइड बाइ 100 इन्टु 100 गर्यो भने मिटर स्क्वायर मा जान्छ। त्यसलाई सल्भ गर्दियौ जे आउँछ त्यही हाम्रो आन्सर भयो। बुझ्यौ त? यस सर। यस सर। एंगल भनेको फ्लक्स बीचको एंगल हो सर। हजुर cos को जुन एंगल छ सर के छ मेरो हैन आवाज क्लियर आछ? त्यो फ्लक्स बीचको एंगल हो। हजुर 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 मैले बुझिन। सर यो जुन एंगल दिएको छ नि सर cos थीटा, हजुर यो दुईटा फ्लक्स को बीचको एंगल हो भनेको। यो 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 थीटा भनेको B र A को बीचको एंगल हो, म्याग्नेटिक फिल्ड र एरिया को बीचको एंगल हो। म्याग्नेटिक फिल्ड र एरिया है त। कुनै पनि फर्मुलामा थीटा छ भने हेर त जस्तै हामीले अघि के पढ्यो भने यो एंगलमा किन कन्फ्युज भइरहेको? यो एंगल भनेको जहिले पनि दुईवटा भेक्टरको बीचको एंगल हो। जस्तै हेर त F = BQV sin थीटा, हेर त F = BIL sin है त। त्यस्तै हेर त जस्तै अर्को भयो त पावर भनेको फोर्स इन्टु भेलोसिटी इन्टु cos थीटा है त FV cos थीटा। वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट इन्टु cos थीटा। त्यो फाइ = BA cos थीटा। योमा किन कन्फ्युज भइराछ? यो थीटा भनेको त यो थीटा भनेको यो दुईटामा हेर त यो तीनवटा मध्ये भेक्टर कुन छ? त्यसले चार्ज त भेक्टर हैन। भनेपछि यो थीटा भनेको B र V को बीचको एंगल। हेर त BIL sin थीटा मा त करेन्ट त भेक्टर हैन। अनि यो थीटा भनेको B र L को बीचको एंगल हो। हेर त यो थीटा भनेको फोर्स र यो दुईटै भेक्टर हो, फोर्स र भेलोसिटी को बीचको एंगल। थीटा भनेको फोर्स र डिस्प्लेसमेन्ट बीचको एंगल। थीटा भनेको B र A को बीचको एंगल। यही कुराहरु हो नि हैन त? यस सर। ल अनि चाहिँ अर्को कुरा हेरौँ अब 25 हेरौँ त। अब ट्रान्सफर्मर हेर त हामीलाई यहाँ ट्रान्सफर्मरको क्वेशन सोधिरहेछ है त। यो ट्रान्सफर्मरको क्वेशन्स एकदम इम्पोर्टेन्ट हो र हामीले बुझ्नु पर्छ है त। ट्रान्सफर्मरमा अब यो क्वेशन्स भनेको स्योर क्वेशन जस्तै हो ट्रान्सफर्मर है त। हेरौँ त A transformer is designed to work from 220 volt AC means
to get a supply at 11 volts AC है त अनि हामीलाई V1 दिएको छ V2 दिएको छ the primary coil has 80 turns then the number of turns in the secondary coil को turns निकाल भनेको छ अनि त्यो ट्रान्सफर्मर को लागि हामीले एउटा फर्मुला सम्झिनु पर्छ सबैले है त फर्मुला सम्झिनु पर्यो हेर त EMF in the secondary coil है त voltage of secondary coil by voltage of primary coil को रेशियो भनेको number of turns of secondary coil by number of turns of primary coil यो चाहिँ हाम्रो ट्रान्सफर्मर को लागि इक्वेसन भयो यो सबैले लेख्नु फोर ट्रान्सफर्मर यो सब यो इक्वेसन सबैले लेख त यहीबाट हामीले क्वेशन सोध्छ र अब यो दिएको क्वेशनमा यही फर्मुला युज गरेर हाम्रो आन्सर आउँछ यो फर्मुला एकचोटि बुझाइदिनु न सर एकचोटि फेरि फर्मुला एकचोटि बुझाइदिनु न सर यो ल है त यो हैन फर्मुला भनेको के हो हेर त E भनेको EMF voltage in the secondary coil by voltage in the primary coil है त यो एउटा हुन्छ सेकेन्डरी कोइल एउटा हुन्छ प्राइमरी कोइल है त भनेपछि हाम्रो यो ट्रान्सफर्मरमा के हुन्छ त ट्रान्सफर्मरको काम के हो हाई भोल्टेजलाई लो भोल्टेजमा चेन्ज गर्नु पर्यो है त ट्रान्सफर्मरको कामै हो हाई भोल्टेजलाई लो भोल्टेजमा और हाई करेन्टलाई लो करेन्टमा भन्छ हेर त a transformer is designed to work from 220 volt त हेर त एउटाको भोल्ट दिएको छ हामीले 220 हेर यो दिएको छ 220 volt है त a transformer is designed to work from 220 volt AC to give us supply at 11 volt अर्को दिएको छ 11 है त 11 volt a transformer is designed to work from 220 volt to give supply at 11 volt त हामीले के गरौँ हेर त हामीले यति बुझ्नु पर्यो है त EMF भनेको नम्बर अफ टर्न्स सँग इक्वल हुनु पर्यो हेर भोल्टेज इज डाइरेक्टली प्रोपोर्शनल टु नम्बर अफ टर्न्स ट्रान्सफर्मरमा के गरेको हुन्छ भने तारहरुलाई यसो पुरै अब हामीले कतिको देखेका छौं छैनौ है त एउटा यो म्याग्नेटिक सफ्ट आइरन हुन्छ यो सफ्ट आइरनको वरिपरि पुरै तारलाई बेरेको हुन्छ यो जुन कोइल छ नि कोइल यहाँ तार यो बेरेको हुन्छ यसलाई हामी टर्न्स भन्छ है त टर्न्स नम्बर अफ टर्न्स के हुन्छ भने भोल्टेज इज डाइरेक्टली प्रोपोर्शनल टु नम्बर अफ टर्न्स सँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ है त अनि हेर हामीले यहाँ दुईवटा कुरा दिएको छ अ ट्रान्सफर्मर इज डिजाइन टु वर्क फ्रम 220 भोल्ट एउटा दिएको छ 220 भोल्ट अनि चाहिँ अर्को दिएको छ हाम्रो 11 भोल्ट है त 11 भोल्ट एउटा 220 भोल्ट और 11 भोल्ट त्यसपछि दुईवटा भोल्टेज दियो व्हिच इज इक्वल्स टु 220 भोल्ट दियो भने यहाँ 220 भोल्ट कै टर्न राख्नु पर्यो के 220 भोल्ट कै टर्न राख्नु पर्यो भने चाहिँ a transformer is designed to work from 220 volt AC to give us supply of 11 volt AC to run a device. The primary coil has 480 turns, then the number of turns in the secondary coil should be है एउटा कोइल को टर्न्स दिएको छ र अर्को कोइल को चाहिँ हामीलाई अर्को कोइल को चाहिँ टर्न्स निकाल भनेको छ अनि चाहिँ हेर प्राइमरी जसको भोल्टेज हामीलाई हेर त जसको भोल्टेज हामीलाई बढी दिएको छ है त जसको भोल्टेज बढी दिएको छ त्यसलाई हामीले प्राइमरी कोइल भन्छौं है त जसको भोल्टेज बढी दिएको छ जस्तै 220 लाई हामीले यो हाम्रो 220 लाई हामीले यसको भोल्टेज बढी छ र 11 भनेको भोल्टेज कम छ अनि चाहिँ यसलाई हामीले जसको भोल्टेज बढी हुन्छ नि त्यसलाई हामीले प्राइमरी भोल्टेज भन्छौं प्राइमरी भोल्टेज र जसको भोल्टेज कम हुन्छ त्यसलाई हामीले सेकेन्डरी भोल्टेज भन्छौं हेर र हामीलाई जसको भोल्टेज बढी छ त्यसको नम्बर अफ टर्न्स दिएको छ द प्राइमरी कोइल हैज 480 टर्न्स अनि त्यहाँ 480 राख्नु पर्यो द नम्बर अफ टर्न्स इन द सेकेन्डरी को टर्न्स निकाल्नु पर्यो यही एनएच को भ्यालु निकाल्दियो अब हरेक कुरा दिएको छ एउटा कुरा दिएको छैन त्यसको भ्यालु निकाल्दियो भनेपछि ट्रान्सफर्मरको लागि हामीले के सम्झिनु पर्यो भने भोल्टेज E भनेको EMF फर भोल्टेज E by ES equals to NP by NS है त यही सम्झ्यो भने हाम्रो हरेक क्वेशन सल्भ हुन्छ भाइ EP बुझ्यौ त by ES हुन्छ कि ES by EP तिमी हेर न ES by EP तिमीले लेख्यौ भने NS by NP लेख्नु पर्यो एउटै कुरो है त ES by EP लेख्यौ भने NS by NP लेख्नु पर्यो
तिमीलाई जसरी मन लाग्छ त्यसरी लेख, तर p सँग p लेख्नु पर्यो, s सँग s लेख्नु पर्यो। यो कुरा चाहिँ छुटाउनु भएन। s सँग s, p सँग p सँग है त, s सँग s, s सँग s, p सँग p, s सँग s, p सँग p है त। अनि सेकेन्डरी को भोल्टेज सँग सेकेन्डरी टर्न राख्नु पर्यो, प्राइमरी को भोल्टेज सँग प्राइमरी को टर्न राख्नु पर्यो। र हाम्रो आन्सर कति आउँछ त? डी नम्बर है। 9600 सल्भ गर्ने हो भने चाहिँ डी नम्बर हाम्रो आन्सर आउँछ। ल बुझ्यौ त ट्रान्सफर्मर? के हजुर यो कसरी सल्भ गर्नुपर्छ? प्राइमरीको ठाउँमा सर सेकेन्डरी राख्नु पर्ने जस्तो लाग्यो। हजुर यो प्राइमरी भोल्टेजको सामनेमा हजुरले के अरे सेकेन्डरी क्वाइल निकाल्ने भनेर लेख्नु भएको थियो कि जस्तो लाग्यो। अहिले हेर न, EMF in primary coil by EMF in secondary coil is equals to number of turns of primary coil by number of turns in secondary coil. बुझ्यौ त? भ्यालु राख्नु न सर अलि हेरौँ। ल हेर त EMF in primary coil कति दिएको छ त? प्राइमरी कोइल को जहिले पनि भोल्टेज बढेको छ 220 गर्ने अर्को गरौँ न है त। हेर त प्राइमरी कोइलमा 220 भोल्ट दिएको छ। अब हेर नम्बर अफ टर्न्स अफ प्राइमरी कोइल कति दिएको छ? 480 टर्न्स दिएको छ है त। अब EMF इन सेकेन्डरी कोइल कति दिएको छ? EMF इन सेकेन्डरी कोइल सुन न यस्तो छ क्या, अब हाम्रो यहाँ है त, अब यहाँ 11 छ। अब यो NS निकाल भनेको छ त, NS कति हुन्छ हेर त। NS भनेको 11 × 480 डिभाइड बाइ हेर त NS 11 × 480 डिभाइडेड बाइ 220 गर्नु पर्यो। एउटा जेरो काट्यो। अब यसलाई सल्भ गरौँ न, कति आउँछ? 8 को C आउँछ भनेपछि हाम्रो आन्सर 24 आउँछ है त। हाम्रो आन्सर 24 आउँछ। ल अब हेरौँ त अर्को क्वेसन। अब हेर त यो 16 नम्बर भनेको सरी यो 26 नम्बर भनेको अब यो सबभन्दा गाह्रो क्वेसन भयो। किन यो गाह्रो भयो भने यसलाई चाहिँ हामीले 25 को 24 आन्सर आयो है त। 24 भनेपछि सी नम्बर। ल अनि 26 नम्बर हेरौँ है। 26 नम्बरमा के छ भने टु प्यारलल कन्डक्टर्स क्यारिङ करेन्ट इन द सेम डिरेक्सन। दुईवटा प्यारलल कन्डक्टर छ, दुईटाले चाहिँ सेम डिरेक्सनमा करेन्ट क्यारी गरिरहेछ। अब यसले एट्र्याक्ट गर्छ कि रिपेल गर्छ है त। अब यसलाई बुझाउनलाई चाहिँ मलाई फेरि पाम ल मैले अब यो बुझाउनलाई चाहिँ मैले पाम ल बुझाउनु पर्यो। अब त्यो पाम ल चाहिँ मैले अब यहाँ बुझाउन सक्दिनँ, किनभने त्यसको लागि चाहिँ अब हामीले यो पाम लको लागि चाहिँ हामीले फिजिकल्ली भेट्नुपर्छ कि, अनि बल्ल यो पाम ल चाहिँ बुझाउन सक्छ। भनेपछि के सम्झिनु पर्यो भने चाहिँ अहिलेलाई दुईवटा प्यारलल कन्डक्टर्स क्यारिङ करेन्ट इन द सेम डिरेक्सन। सेम डिरेक्सनमा छ भने चाहिँ तिनीहरूले एट्र्याक्ट गर्छ भनेर सम्झिनु पर्यो। सेम डिरेक्सनमा एट्र्याक्ट गर्छ सम्झिनु पर्यो। यदि करेन्ट डिफ्रेन्ट डिरेक्सनमा क्यारी गरिरहेको छ भने चाहिँ रिपेल गर्छ भनेर सम्झिनु पर्यो। अहिले चाहिँ हामी यसरी सम्झिनु पर्यो है त। डिफ्रेन्ट डिरेक्सनमा छ भने रिपेल, सेम डिरेक्सनमा छ भने एट्र्याक्ट है त। एट्र्याक्ट र डिफ्रेन्ट डिरेक्सनमा छ भने रिपेल। त यही हाम्रो 26 नम्बर र अर्को हेर त 27 नम्बर है त। टु प्यारलल कन्डक्टर्स क्यारिङ इन द अपोजिट डिरेक्सन। यो भनेको अपोजिट डिरेक्सन भनेको 27 भयो, सेम डिरेक्सन भनेको 26। 26 र 27 को अहिलेलाई हामी अब भोग्नु पर्यो है त। अहिले चाहिँ भोग्नु पर्यो, पछि चाहिँ हामी यो बुझ्छौँ एकैछिन है। है त अहिलेलाई चाहिँ हामीले के गरिदिनु पर्यो भने भोग्नु पर्यो। अब यो कुरा बुझ्नलाई चाहिँ हामीलाई पाम ल चाहिन्छ। पाम लले हामी मजाले यो कुरा बुझ्न सक्छौँ है त। तर अहिले त हामीसँग पाम ल युज गर्न सक्दैनौँ। त्यही भएर चाहिँ यो 26 र 27 हामीले के भोगिदिनु पर्यो भने यदि दुईवटा कन्डक्टरले एउटै डिरेक्सनमा करेन्ट पास गरिरहेछ भने चाहिँ यिनीहरू एट्र्याक्ट गर्छ, यदि डिफ्रेन्ट डिरेक्सनमा छ भने चाहिँ रिपेल गर्छ भनेर सम्झिनु पर्यो। ल आजको हाम्रो लास्ट क्वेसन हेर 28 मा के छ भने इफ द फ्लक्स एसोसिएटेड विथ द coil varies at the rate of 1 Weber per minute, the induced EMF is हेर त induced EMF कुनै पनि induced EMF भनेको हाम्रो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको क्वेशन्स हो। हेर EMF induced भनेको जहिले पनि -d phi/dt भनेपछि
चेन्ज इन फ्लक्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ है त। जति धेरै फ्लक्स चेन्ज भयो, फ्लक्स भनेको नम्बर अफ लाइन्स अफ म्याग्नेटिक फोर्स, जति धेरै फ्लक्स चेन्ज भयो त्यति धेरै इएमएफ इन्ड्युस हुन्छ र हामीलाई यही इन्ड्युस इएमएफ निकाल भनेको छ। इन्ड्युस इएमएफ इक्वल्स टु d∅dt if the flux associated with the coil varies at the rate of 1 Weber per minute। हामीलाई फ्लक्स पर युनिट टाइम दिएको छ है त, फ्लक्स पर युनिट टाइम दिएको छ र हामीलाई इन्ड्युस्ड इएमएफ निकाल भनेको छ हेर त, माइनस d∅dt हामीलाई दिएको छ क्वेशन्स हेर त। वेबर भनेको फ्लक्सको युनिट हो, मिनेट भनेको टाइमको युनिट हो भनेपछि d∅dt हामीलाई दिएको छ हेर त 1 वेबर पर मिनेट भनेको 60 सेकेन्ड भनेपछि हाम्रो इन्ड्युस्ड इएमएफ कति हुन्छ त 1/60 भोल्ट हुन्छ। बुझ्यौ त? बुझ्यो। दा एउटा क्वेशन थियो। गएन भन त। 2 mirrors A and B are inclined at angle theta. A ray of light incident in mirror B is deviated to 62 degree. And the angle of emergence is 20 degree. यो त क्वेशन्स एकदम धेरै भयो त है त। यो क्वेशन्स म त त्यही त अब क्वेशन्स एकदम धेरै भयो बुझ्यौ। के गरेर मलाई यो क्वेशन्स तिमी अब यो क्वेशन्स मैले राम्ररी हेर्नुपर्छ के हैन त। अब यो क्वेशन अब यो सजिलो भएको एक लाइनको भएको ठ्याक्क भनिदिन्थे। अब यसको लागि पुरै कन्स्ट्रक्सन चाहिन्छ र हाम्रो अब खाना खाने ब्रेक पनि भएको छ है त। हाम्रो अब 10 बजेदेखि निराजन सरले कन्टिन्यू गर्नुहुन्छ है त। हाम्रो निराजन सर आइसक्नु भयो जस्तो छ। अनि के रे रत्नेश भाइ तिमीले मलाई यो क्वेशन्स मलाई भाइबरमा पठाइदेऊ न है, भाइबर मेसेज जहाँ पनि पठाइदेऊ। म एकचोटि अब यो क्वेशन्स हल्का ठुलो छ है, त्यसको लागि कन्स्ट्रक्सन चाहिन्छ, म हेरेर तिमीलाई भन्छु है त। ग्रुपमै पठाइदिनु होला एन्सर दाइ, ग्रुपमै मिल्छ भने। हुन्छ रत्नेश भाइ ग्रुपमै पठाइदेऊ। हस् दाइ हस्। उता हैन हाम्रो क्रास कोर्स वालामा हैन, हाम्रो क्वाड वालामा है त। हस् दादा हस्। आनन्द सर यो क्लास सक्यो हजुरको? हजुर मेरो आजलाई सक्यो, अब हजुरले गर्नुपर्ने होला। के गर्ने गाइस, अहिले नै सुरु गर्ने कि यो गाइस नै ब्रेक? यसो गरौँ न, हामी 20 मिनेटमा हिजोको एन्डोक्राइन जुन बाँकी छ त्यो गरिहाल्छौँ। अनि त्यसपछि 10 बजेदेखि बरु आधा घन्टाकै ब्रेक लिगौँ। अनि त्यसपछि 10:30 बजेबाट क्लास गरौँ न, हुन्छ? सबैले हामी यो रिमेनिङ 18-20 मिनेटमा हामी एन्डोक्राइनको जुन बाँकी छ त्यो गर्छौँ। अनि त्यसपछि आधा घन्टा बरु ब्रेक नै लिएर रोक्न मम्मी हाल्दिनु फिक्स थियो। के गर्ने त बरु कि त ब्रेक